आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्ते। कार्यक्रम टफ टकमा स्वागत छ। म अहिले बागमती प्रदेशको राजधानी हेटौडामा छु। मुलुक संघीय संरचनामा गएपछि नागरिकहरूको सेवामा तीन तहका सरकारहरू खडा भए। केन्द्रीय सरकार र स्थानीय निकायको रूपमा जनप्रतिनिधिहरू मार्फत काम हुने अभ्यास केन्द्रीकृत व्यवस्थामै पनि थियो। तर मुलुक संघीय संरचनामा गएपछि जनताका लागि नौलो सरकारको रूपमा प्रदेश सरकारहरू आए। विगतमा कुनै भौतिक संरचना तथा आवश्यक कर्मचारी लगायत गतिल्लो कुनै प्रशासनिक सेटअप नभएको अवस्थामा प्रदेशहरूले काम थालेका थिए। 3 वर्षको यो अवधिमा प्रदेश सरकारहरूले आफ्नो कानुनी संरचना, संगठनात्मक स्वरूप र केही भौतिक संरचनाहरू तयार गरेका छन्। तर आम मानिसको जीवनमा प्रदेश सरकारले कति सेवा सुविधा पुर्याएको छ त्यो चाहिँ प्रश्नको घेरामै छ। किनकि प्रदेश सरकारहरूको झन्डै 3 वर्ष मुख्य रूपमा प्रदेशको नाम र राजधानी टुङ्ग्याउने विवादमै धेरै समय खर्चियो। यसमध्ये केही प्रदेशले त नाम टुङ्गो लगाउन पनि सकेका छैनन्। बागमती प्रदेशले भने प्रदेशको नाम र राजधानीको विवाद सल्टाइसकेको छ। यो प्रदेश अन्यभन्दा केही फरक छ किनकि यही प्रदेशमा मुलुकको केन्द्रीय राजधानी छ। 3 वटा ठुला महानगरपालिका, 1 उपमहानगरपालिका समेत छ। त्यसैले यो प्रदेशमा हरेक गतिविधिमा केन्द्रीय राजधानी समेत जोडिन्छ र प्रदेशले गरेका काममा केन्द्रको नजर परिरहन्छ। त्यति मात्र होइन, केन्द्रीय राजनीतिमा भएको अस्थिरताको बिउ पनि अहिले यो प्रदेशमा रोपिसकेको छ। 5 वर्षका लागि बनेको सरकारका मुख्यमन्त्रीमाथि अहिले संसदमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। प्रदेश सरकार बनेपछि संघीयताको अभ्यास कसरी भइरहेको छ? केन्द्र र स्थानीय तहबीचको पुलको रूपमा प्रदेशले कतिको काम गर्न सकेको छ? विकास निर्माण र दैनिक जनताका सुविधा प्राप्तिको अवस्था के छ? केन्द्रमा जस्तै अब प्रदेशमा पनि अस्थिरता सुरु भएको हो। यस्तै प्रश्नहरूमाथि संवाद गर्न म बागमती प्रदेशको राजधानी हेटौडा आइपुगेको छु र आज मसँग हुनुहुन्छ बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल। उहाँ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको अवस्थामा म उहाँसँग आज संवाद गर्दैछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेललाई। मुख्यमन्त्रीज्यू, टकटकमा स्वागत छ। धन्यवाद। यो माघको चौथो हप्ता तेस्रो वर्ष पुगेछ। हजुर, प्रदेश नम्बर 3 को सरकार बनेको पुग्दैछ। कस्तो रह्यो अनुभव? अब पहिलो कुरो त संघीयता तपाईँको लागि, मेरो लागि, सबैको लागि नयाँ प्र्याक्टिस हो नेपालमा यो सन्दर्भमा। अब म कस्तो पऱ्यो भने संघीयताको पहिलो मुख्यमन्त्री, अनि सुरुमा फेरि त्यो सभामुखको भूमिका पनि मैले निर्वाह गरेँ 1 महिना। भनेपछि यो संघीयताको सबभन्दा पहिलो सभामुख प्लस पहिलो मुख्यमन्त्री बन्नु भन्ने मिल्छ। यो मेरो लागि स्वाभाविक रूपमा नौलो नै थियो। तर मलाई के थियो भने यो त डेभलपमेन्ट ओरिएन्टेड यसले गर्ने भनेको खास गरेर विकासकै कामहरू धेरै गर्ने हो। र विकासका बारेमा म अलि कन्फिडेन्ट, मोर कन्फिडेन्ट होइन, मैले काम गर्ने कुरामा म अलि विश्वास धेरै राख्छु र गर्न सकिन्छ भन्ने लाग्थ्यो। त्यसैले धेरै नौलो त भएन। तर के पनि यो नयाँ संरचना भएको हुनाले अब संरचनागत हिसाबले नै त्यति बेला हामी 0 मा थियौँ। प्रदेशको गठन भयो, तर प्रदेश गठन हुँदा कहाँबाट सुरु गर्ने भन्ने कुरो हामीसँग केही पनि थिएन, होइन? कर्मचारी थिएनन्, पूर्वाधार थिएन, ऐन कानुन छैन, कानुन थिएन, नियम थिएन, कर्मचारीहरू थिएनन्, आवास थिएन, क्षेत्र केही पनि थिएन, अफिस थिएन। यी सबै कुराबाट मैले भन्ने गरेको छु चकटी, होइन? चकटीमा बसेर अब यो भनौँ न सरकार चलाउनको निमित्त हामीले काम सुरु गऱ्यौँ। र 1 वर्ष कम्प्लिटली मलाई लाग्छ 1 वर्ष त हामीले ऐन कानुन बनाउनमै लाग्यो र त्यसले पनि अधुरै रह्यो। तर 1 वर्षमा बनाएको ऐन कानुनले अर्को वर्ष नेक्स्ट काम गर्नलाई हामीलाई धेरै बाधा चाहिँ पुगेन। नियर अबाउट, होइन, हामीले हाराहारी बनाउनु पर्ने कानुनहरू बनायौँ। अनि अब त्यो पहिलो वर्ष थियो। पहिलो वर्ष हामीले धेरै अरू कामका विषयभन्दा पनि हामीले ऐन कानुनहरू बनाउने कुरा र संरचनागत सुदृढीकरण गर्ने कुरा र यसलाई कसरी संस्थागत गर्न सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान बढी केन्द्रित भयो। पहिलो कुरा त अब प्रदेश, मैले भनिहालेँ, प्रदेश नेपालको सन्दर्भमा हामी सबैको लागि एउटा नयाँ विषय थियो। अब त्यो नयाँ संरचना भएकोले त्यो नयाँ संरचनालाई कसरी संस्थागत गर्न सकिन्छ
र त्यो संस्थागत गर्न सकिएन भने फेरि यसको औचित्यता समाप्त हुन्छ भन्ने हिसाबले अरू कामलाई भन्दा यसलाई प्राथमिकता दिइयो र प्रदेशलाई संस्थागत रूपमा संरचनागत रूपमा यसलाई स्थापित गर्नुपर्छ भन्नेमा हामी लाग्यौँ र पहिलो वर्ष हामीले लगभग त्यस्तै काममा चाहिँ नि बढी समय चाहिँ त्यसमा दियो। अब कर्मचारी पनि थिएन हामीसँग, अहिले पनि भन्नुहुन्छ भने अहिलेसम्म पनि हामीसँग 55% मात्रै कर्मचारी छ, 45% कर्मचारी अहिले पनि छैन, यद्यपि हुनुपर्ने कर्मचारी र कतिपय कुराहरू हाम्रो चाहनाअनुसार काम गर्न कर्मचारीकै अभावमा पनि काम हुन सकेको छैन होइन, त्यस्तो अवस्था अहिले पनि छ। त्यसैले यो के भनौँ भने एउटा अब चुनौती नै थियो होइन। अब अवस्था कस्तो रह्यो भन्दा 3 वर्षको कार्यकाल अब म एकदम पूर्ण रूपमा सन्तुष्ट छु भन्न त अलिकति अप्ठ्यारै होला होइन, तर मलाई के लाग्छ भने यो परिस्थितिमा यो अवस्थामा जुन परिस्थितिमा हामी अहिले यो चाहिँ नि चलाइरहेका छौँ यो परिस्थितिमा यो तहसम्म गर्ने कुरालाई चाहिँ नि मैले कमजोर मैले केही पनि गर्न सकिनँ, यो सरकारले केही गर्न सकेन भन्ने पक्षमा छैन। ठिक छ, आज हामी के लाउँछौँ, आज हामी के लाउँछौँ, पूर्ण सन्तुष्टि होइन, तर यसको मतलब के हो भने हामी असन्तुष्ट छौँ, हामीले काम गर्न सकेनौँ भन्ने पक्षमा छैन। किनभने यो परिवेशमा यो परिस्थितिमा यो प्रतिकूलताका बिचमा जे जति काम गर्ने सरकारले सकेको छ द्याट इज आई थिङ्क सफिसियन्ट। तपाईँ 2054 सालको स्थानीय निकायको निर्वाचनमा यही ठाउँमा हेटौडा नगरपालिकाको मेयर हुनुभयो, गएको 3 वर्षदेखि यही ठाउँमा तर प्रदेश नम्बर 3 को मुख्यमन्त्री भएर सरकार सञ्चालन गर्दै हुनुहुन्छ। मेयर चलाउन सजिलो कि सरकार चलाउन? होइन, सब त टु मच डिफरेन्स, यो त धेरै फरक छ। मेयर भनेको तपाईँको अहिले पनि मलाई के लाग्छ भने काम गर्नेको निमित्त भन्ने हो भने मैले यो मुख्यमन्त्री भन्दा मेयरले बढी काम गर्न सक्छ भन्ने मान्यता पुगेको छ अहिलेको हामीले जे गरिरहेछौँ। कम्पेरिटिभली हेर्ने हो भने मेयर उहाँहरू चाहिँ नि अहिले पनि धेरै स्वायत्त र स्वतन्त्र हुनुहुन्छ काम गर्ने मामलामा है। हामी धेरै एउटा यस्तो परिधिले हामीलाई बाँधेको छ कि हामी विदाउट ब्युरोक्रेसी हामीहरू स्टेप पनि चल्दैन। यो सरकार अब ब्युरोक्रेसीले सहयोग नगर्दाखेरिको अवस्थामा सरकारले एउटा स्टेप पनि हामी बढाउन सक्दैनौँ, सबै डिपेन्ड्स अपन देम होइन। हामी सबै उतातिर निर्भर गर्नुपर्ने, तर मेयरमा त्यो छैन। हेर्नुहोस्, मेयर हिमसेल्फ इज त्यही भएर हो कुनै एउटा समयमा तपाईँलाई नमुना मेयर मान्थे। देशभरि नगरपालिकाहरू थिए ठुल्ठुला, तर त्यो चर्चामा रहने मेयर हुनुहुन्थ्यो कुनै समय, तर अहिले 7 वटा प्रदेश सरकारका प्रमुखहरूमा कम चर्चामा हुनुहुन्छ। होइन, त्यो त चर्चा अब हिजो कसरी चर्चा अब थाहा छैन। मैले मेरै बारेमा धेरै कुरा गर्नु जरुरी छैन, तपाईँहरूले गरिदिनुहुन्छ धेरै कुरा त होइन। जति बेला म मेयर भएँ त्यति बेला म चाहिँ नि के थिएँ भने यो डेभलपमेन्टका मोडालिटीका बारेमा म एकदम अझै पनि भन्छु म क्लियर छु। धेरै कुरा मलाई अरूले नसिकाइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। यदि मैले बुझेका कुरालाई मात्रै मैले इम्प्लिमेन्ट गर्न सकेँ भने त्यो नै सफिसियन्ट छ। तर समस्या के छ भने मैले भनिहालेँ, समस्या इम्प्लिमेन्ट गर्ने निकाय अर्कै छ होइन। हामी त केवल एउटा पोलिसी मेकर, पोलिसी दिने मान्छेभित्र पर्छौँ, तर वास्तवमा त्यसलाई इम्प्लिमेन्टको तहमा जाँदाखेरि चाहिँ नि जसले राम्रो सहयोग गर्यो भने त्यो सफल हुने भयो, नहुँदाखेरि त्यसले चाहिँ नि असफल हुने खालको कुराहरू हुन्छन्। अब मेयरको कुरा गर्नुहुन्छ भने मेयर हुँदाखेरि मैले 2-3टा चाहिँ नि मैले फलो के गरेको थिएँ। पहिलो कुरा त यो डेभलपमेन्टको परिभाषा के हो होइन, परिभाषा डेभलपमेन्ट विकास भने के हो, केलाई तपाईँले विकास भन्ने कुराका बारेमा मेरो अलि फरक मत छ। मेरो फरक मत भनेको मैले धेरै ठाउँमा नट ओन्ली नेपाल, इभन मैले बाहिर गएर पनि विदेशमा गएर पनि मैले धेरै मेरो विषयमा चाहिँ नि मैले एउटा एक्सप्लेन व्याख्या गर्थेँ र मेरो डकुमेन्टहरू पेस गर्थेँ, मेरो प्रेजेन्टेसन हुन्थ्यो। र त्यति बेला पनि मैले के भन्थेँ भने परिभाषा हाम्रो बुझाइ के छ, तपाईँले देखेका भौतिक पूर्वाधारको निर्माण र विकास देख्नुभयो भने हे सक्सेस होइन, यो सफल हो र यसले राम्रो काम गर्यो भन्नुहुन्छ। तर म के भन्छु भने विकास केवल भौतिक पूर्वाधार मात्रै विकास होइन, भौतिक पूर्वाधारले मात्रै मान्छे सम्पन्न हुँदैन होइन। त्यसले गर्दा सँगसँगै भौतिक पूर्वाधार वान अफ द कम्पोनेन्ट, एउटा कम्पोनेन्ट हो, तर सबै कुरा चाहिँ नि त्यो होइन। त्यसका निम्ति सबै क्षेत्रको समग्र ढङ्गले सबैको समान ढङ्गले विकास हुनुपर्छ। मानवीय है, मानवको सूचकाङ्कले विकास मापन त्यो त्यता पनि जान्न। तपाईँ एउटा मेयर, मैले कहाँनिर जोड्न खोजेको थिएँ भने एउटा सफल मेयर, त्यसकारण तपाईँ आफैले पनि भन्नुभयो कि त्यो धेरै सजिलो छ, त्यो इन्डिपेन्डेन्ट छ। त्यसो भए अब के लाउँ?
कहाँ के लाउँ भने तपाईँले स्पष्ट के भन्नुभयो भने मेयर चाहिँ इन्डिपेन्डेन्ट छ, ऊ स्वतन्त्र छ, उसले चाहेका रिसोर्सहरू परिचालन गर्न सक्छ, जुन तपाईँ प्रदेश प्रमुख हुँदाखेरि गाह्रो थियो। मलाई एउटा कुरा भनिदिनुहोस्, संविधानले त प्रदेशलाई प्रशस्त अधिकार दिएको छ, तर तपाईँ प्रदेशमा बस्नेहरू चाहिँ त्यति हुँदाहुँदै पनि फेरि केन्द्रकै आदेश, केन्द्रकै मुख ताकेर बस्नुभयो। अब यस्तो छ हेर्नुहोस्, अब यो विषयमा धेरै साथीहरूले मलाई सोध्नुहुन्छ, पत्रकार साथीहरूले सोध्नुहुन्छ है। अब स्पष्ट कुरा के हो भने यो प्रदेश भन्ने मैले पटक पटक भने यो आफैमा एउटा नयाँ सिस्टम हो, नयाँ पद्धति हो। अब माथि पनि के छ भने सङ्घीय सरकारलाई पनि प्रदेश कस्तो हुने हो, प्रदेशले कुन ट्र्याकमा जान्छ, कसरी चल्छ भन्ने कुरोको अहिले पनि कन्फ्युजन छ र कति अधिकार दिने, यो अधिकार दिँदाखेरि न सबै बर्बाद नै हुने हो कि भन्ने खालको फिलिङ्स पनि त्यहाँ छ। त्यसले गर्दाखेरि एउटा दुईवटा छन् त्यहाँ हेर्नुहोस्, एउटा पोलिटिकल लेभलमा होइन, पोलिटिसियनहरूमा पनि त्यो चाहिँ नि प्रदेशप्रतिको विश्वास होइन अलि कम हुनसक्छ, अनि ब्युरोक्रेटको लेभलमा पनि अझ उहाँहरूको त सकेसम्म यो प्रदेशको बारेमा चाहिँ नि सकेसम्म अलि पछाडि नै सर्न पाए हुन्थ्यो भन्ने धेरै कुरा छ। त्योभन्दा अझ स्पष्ट सिधा भन्दाखेरि प्रदेश सरकारहरू पनि प्रदेश सरकारप्रति होइन सङ्घीय सरकारमा बस्ने, सङ्घीय सरकारभित्र रहेका केही सङ्घीय सरकारका केही अङ्गहरू प्रदेशप्रति पोजिटिभ छैनन् भन्दा हुन्छ है। त्यसमा त म पछि आउँछु। मैले कहाँनिर भने संविधानले दिएको अधिकार पनि प्रदेश सरकारहरूले प्रयोग नगरेर केन्द्रमा अस्तिको हकमा पुष्पकमल दाहाल प्रचण्ड अथवा केपी शर्मा ओलीकै चाहना मुताबिक चल्ने खालको तपाईहरूको पनि बाध्यता थियो। त्यस्तो बाध्यता त हेर्नुहोस्, प्रदेश सरकारको नामाकरणदेखि लिएर राजधानी तोक्नसम्म पनि उहाँहरूले नै तपाईँलाई डिक्टेट गर्नु पर्यो। तपाईँले हेर्दाखेरि संविधानमा त हामी स्वतन्त्र छौँ होइन। अब प्रदेशलाई चाहिने दिएका अधिकारहरू तिनवटा त्यहाँका सरकारका बारेमा सबै डिफाइन छ होइन। त्यो डिफिनेसनभित्र पनि के छ भने कतिपय कुराहरू तपाईँले भने जस्तो धेरै कुरा त होइन, तर अब फेरि म स्ट्रङली के भन्छु भने म जुन पार्टीको नेतृत्व गरिरहेको छु, जुन पार्टीले मलाई नोमिनेट गरेर यहाँ पठाएको छ, जुन पार्टीबाट म निर्वाचित भएर यहाँ आएँ होइन, म सिधै त्यो पार्टीका विरुद्धमा जान्न त्यो जान्न मिल्दैन होइन, मोरल्ली पनि जान्न मिल्दैन। त्यसैले मेरो सरकार, केन्द्रीय सरकार पनि अहिलेको नेकपाको सरकार छ, यहाँ पनि नेकपाको सरकार छ, अनि मैले नेकपाको सरकारले गरेका निर्णयहरूलाई बाइपास गरेर होइन, केन्द्रीय सरकारले गरेका निर्णयलाई बाइपास गरेर म चाहिँ प्रदेशको एकदम सबै कुरा हो। त्यसैले यस्तो गर्नु मैले जुन लेभलसम्म भन्न मिल्छ त्यो त म भन्छु होइन, गर्नुपर्ने कुरा त गर्छु, तर आन्दोलनै गर्ने अथवा उनीहरूका विरुद्धमै जाने मुद्दै हाल्ने जस्ता कामहरू चाहिँ मबाट हुँदैन, त्यो भाषा पनि छैन। त्यसो हो भने त तपाईँलाई त झन् कम्फर्ट भयो। केन्द्र सरकार तपाईँ रिलाइ गर्नुहुन्छ भने फुल मेजोरिटीको सरकार थियो, तपाईँको यो प्रदेश भनेको सबभन्दा इन्ट्रेस्टिङ, देशको राजधानी पनि यो प्रदेशमा पर्छ, सबैभन्दा स्किल ह्युमन रिसोर्सेसहरू सायद यहीँ छ होला, यस्तै भयो, अधिकांश उद्योगहरू पनि यही क्षेत्रमा पर्छ भनेको सूचना प्रविधि सबै कुराहरू यहाँ भएको ठाउँमा यो 3 वर्षमा त तपाईँले फेरि अघि तपाईँले भने जस्तै विकास बुझेको मान्छे, पहिले सफल भएको एउटा नमुना मेयर, यो 3 वर्षमा त धेरै प्रगति गरिसक्नु पर्थ्यो। प्रगति त तपाईँले देखे भन्दा सोचे भन्दा धेरै गरेको छ हेर्नुहोस् है। अब के भन्छ कागजमा होला, त्यो भिजुअल के बारे कागजमा होइन, बिल्कुल होइन, कागजमा होइन, फिल्डमा गरेको छ। अब प्रगति भने के तपाईँले खोजेको खालको प्रगति के मैले गरेँ भने के हुँदाखेरि तपाईँलाई म भनौँ एउटा उदाहरण दिन्छु म तपाईँलाई। हामी विकासका कुराहरू धेरै गर्छौँ, अरू कुरा म पछि गरौँला। विकासका कुरा गर्दाखेरि कस्तो हुँदो रहेछ भने तपाईँ एउटा कुनै ठाउँमा बस्नुहुन्छ, तपाईँले त्यो टोल तपाईँको आँगनमा तपाईँको हिँड्ने बाटो विकास भयो भने तपाईँ भने जवाब बनायो है प्रदेश सरकारले भन्नुहुन्छ, तर त्यो ठ्याक्कै तपाईँको 100 मिटर वरतिर अर्कोले चाहिँ के भन्छ मेरो काम केही पनि भएन, किन उसको बनाइ हुँदैन, उसले भन्छ केही पनि मेरो काम हुँदैन। तपाईँ गाउँमा जानुहोस् होइन, विभिन्न जिल्लाहरूमा जानुहोस्, जिल्लाको कुनै वार्डमा यति काम भएको छ, उनीहरूले भन्छ हाइली एप्रिसिएट दिउँ होइन, उनीहरू यस्तो राम्रो काम प्रदेश सरकार थियो र हाम्रो यो भयो भन्छ होइन, हाम्रो घरमा पानी खाने थिएन आज चाहिँ पानी खान पाइयो भन्छ, बाटो थिएन बाटो आयो भन्छ, तर त्यही काम अर्कोले कहाँ भएन भने उसले भन्दैन, उसले सधैँ सराप्छ मेरो त केही पनि भएन भन्छ। त्यसैले यो विकास यस्तो खालको विकास भनेको पनि तपाईँको यो नेभर एन्डिङ प्रोसेस हो, यो सधैँभरि भइरहने कुरा, यो 100 वर्षसम्म पनि यो विकास भइरहन्छ। सुशासनमा काम गर्ने कुराहरू, सुशासनको कुरा गर्नुहुन्छ भने बागमती प्रदेश सुशासन कायम गर्नमा सबभन्दा नम्बर 1 छ है। मैले 2-3टा बेरोजगारी कति छ? बेरोजगारी जम्मा तपाईँले अहिले हेर्नु हो भने 2.5% छ
र त्यो बेरुजे भनेको 7वटा प्रदेशमध्येको सबैभन्दा कम यो भर्खर अहिले मात्रै राष्ट्रिय योजना आयोगले निकालेको तथ्याङ्क हो त्यो होइन, भर्खरै निकालेको। अस्ति एउटा मिटिङ थियो, त्यो मिटिङले गरेको हामी सबै प्रदेशभन्दा सबैभन्दा कम छौँ। र त्यसपछि तपाईँको चाहिँ नि हामीले सुशासन केन्द्रको स्थापना गऱ्यौँ। स्थापना मात्रै गरौँ, त्यसबाट व्यापक रूपमा हाम्रो कामको थालनी भइसकेको छ। त्यसपछि लोकसेवा आयोग को गठन गऱ्यौँ 1 वर्ष अगाडि। 1 वर्षसम्म हामीले यो सङ्घीय अब समस्या के छ भने सङ्घीय सरकारले केही कुरा नगर्दाखेरि हामीलाई समस्या परेको, जस्तो निजामती सेवा ऐन बनेन। माथि निजामती सेवा ऐन नबन्दासम्म हामी प्रदेशमा निजामती सेवा ऐन बनाउन सक्दैनौँ होइन। बनाएको अवस्थामा त्यो चाहिँ नि खारेज हुनसक्छ अथवा लागू नहुन सक्छ। त्यसले गर्दा माथि नबन्दा हामीले बनाउन सकेनौँ। तर पनि त्यस कारणले गर्दा हामी 1 वर्षसम्म हामीले लोकसभाको गठन गरेर पनि लोकसभालाई फङ्सनमा ल्याउन सकेन, कार्यान्वयन ल्याउन सकेन। अहिले अब हाम्रो लोकसभाले काम सुरु गर्यो होइन। अब चाहिँ नि एकदम तपाईँको विज्ञापनहरू गरेर सुरु गरिसकेको छ काम। भनेपछि लोकसेवाले काम सुरु गरेको छ। अहिले भर्खर आज मात्रै मलाई अहिले फोन गर्नुभएको थियो, लगभग 500-600 कर्मचारीको अहिले विज्ञापन गरेर छ। किनभने यो लोकसेवाले प्रदेश सरकारको मात्र होइन, यो प्रदेश अन्तर्गतका सबै स्थानीय 3 वर्ष लाग्यो लोकसेवाले कर्मचारी खोज्नलाई? होइन 3 वर्ष 1 वर्ष त गठनै गरेर लाग्यो। किन लोकसेवा सम्बन्धी कानुन हामीसँग केही पनि छैन। लोकसेवा पहिले कानुन बनाउनु पऱ्यो होइन। पहिलो वर्ष हामी त्यसैमा गयौँ, दोस्रो वर्ष लाग्ने बित्तिकै लोकसेवा गठन गरियो। अब लोकसेवा गठन गरिसकेपछि त्यो फङ्सनमा आउन सकेन, किनभने निजामती सेवा ऐन नबनिकन लोकसेवा यो प्रदेश निजामती सेवा ऐन बनेन। प्रदेश निजामती सेवा ऐन नबनिकन लोकसेवाले विज्ञापन गर्न पाएन, काम पनि गर्न पाएन, यो अवस्था पर्यो। अब त्यसमा पनि हामी पहिलो छौँ। अरू कुनै पनि 6वटा प्रदेशले अहिले लोकसेवा कुनै कसैको फङ्सनमा आएको छैन, कहीँ गठन पनि भएको छैन। हामीले त्यो काम पनि सुरु गरिसकेका छौँ। प्रदेश सरकारहरूमा अलिक बढी टिप्पणी गरिने विषय चाहिँ समन्वयको अभाव। तपाईँहरूको केन्द्रसँग र तलको स्थानीय सरकारसँग समन्वय चाहिँ साह्रै विक भयो। प्रपर कोअर्डिनेसन मात्रै भइदिएको भए पनि अहिले प्रदेशहरूको मुहार अलिक अर्कै हुन्थ्यो पनि भन्छन्। त्यस्तो तपाईँलाई भित्र अनुभूति केही छ? मलाई आजको यो संवादमा चाहिँ सकेसम्म म के चाहन्छु भने मुख्यमन्त्रीज्यू अझै इमान्दार हुने प्रयत्न गरौँ, यसलाई अलिकति रिफ्लेक्ट गरौँ कि भोलि यो सङ्घीय अनुभव आज तपाईँ र मैले संवाद गर्दाखेरि यसले केही निकास पनि पहिलाउन सहयोग पुगोस् केही सरकारवालाहरूलाई। म क्रमैसँग आउँछु, तपाईँका अरू प्रतिपक्षी राजनीतिक दलका साथीहरूले कति सहयोग गरे, यहाँका सरकारवालाहरू सहयोग गरे, स्वयं तपाईँका पार्टीभित्रका साथीहरू मन्त्रीहरूले कति सहयोग गरे। दृष्टान्त छ, तपाईँका मन्त्रीहरूले खुलेआम यो सरकारले आफ्नो कार्य प्रारम्भ गर्दा नगर्दै असफल भयो भन्ने टिप्पणीहरू र केही मन्त्री बर्खास्त भएको घटना पनि छ। समन्वय कस्तो छ तपाईँहरूको स्थानीय सरकार र केन्द्र सरकारसँग? यस्तो छ, अब यो समन्वय बेला बेलामा मैले उठाउने विषय हो। यो जति हुनुपर्ने त्यति भएको छैन, त्यसलाई मैले रियलाइज गरेको छु र मैले सम्बन्धित क्षेत्रहरूमा यो कुरा गरेको पनि छु। हामीसँग त्यस्तो मेकानिजम छैन अहिले। मतलब 3टै सरकारका बिचमा एउटा मेकानिजम बन्नुपर्छ र त्यो चाहिँ समन्वयको माध्यम त्यो हुनुपर्छ भनेर प्रस्ताव गरिएको छ। र त्यसमा सम्भवतः कुनै सर्टेन व्यक्तिलाई चाहिँ समन्वय गर्ने भनेर माथि तोकेको छ, तर त्यो फङ्सनेबल पनि छैन, त्यो चाहिँ इफेक्टिभ पनि छैन होइन। र यहाँले जे कुरा उठाउनु हो, वास्तवमा 3टा तहको सरकारका बिचमा जुन ढङ्गले समन्वयात्मक ढङ्गबाट काम हुनुपर्ने त्यो हुन सकिरहेको छैन। समन्वय कम छ, हुँदै नभएको त होइन, तर हुनुपर्ने जति भएको छैन। जस्तै 1-2टा उदाहरण मैले अस्ति पनि एउटा हाम्रो यो एउटा बैठक थियो प्रधानमन्त्रीको अध्यक्षतामा, समस्या समाधान समिति प्रदेश विकास समन्वय समस्या समाधान समिति भन्ने उहाँले नेतृत्व गर्नुहुन्छ, त्यहाँ पनि मैले उठाएँ। मुखै खोलेर भन्नुभयो मैले सहयोग पाएको छैन भनेर भन्नुभयो प्रधानमन्त्रीज्यूलाई। मैले चाहिँ सिधै यो ढङ्गले चाहिँ काम भइरहेको छैन भनेर भने होइन, समन्वयको अभाव छ भनेर बार मैले उठाइरहेको छु। यो चाहिँ हो, त्यो भइदियो। त्यसको 2-3टा उदाहरण के छ भने, जस्तो हामी के गर्छौँ भने सरकारले बजेटहरू ल्याउँछ, नीति कार्यक्रमहरू योजनाहरू ल्याउँछ। 3टा तहका सरकारले 3टा अलग अलग किसिमका गर्नुहुन्छ। मैले भने के भने यो सबैको इफोर्ट सबैको भने त के भने हामी समृद्धिको यात्रा 3टै तहका सरकार मिलेर मात्र त्यो यात्रा तय गर्न सक्छौँ। अनि एउटा एकातिर फर्किने, अर्कोतिर फर्किने, एउटा नीति र कार्यक्रम एउटा घोषणा सेन्ट्रलले गर्छ, मैले एउटा गर्ने, स्थानीय तहले अर्को गर्ने भन्दा हामी त निर्दिष्ट ठाउँमा पुग्न सक्दैनौँ। त्यसले गर्दा यस्तो हुनु हुँदैन। जे हो हाम्रो टार्गेट आम सबैको एउटै उद्देश्य हुनुपर्छ, एउटै लक्ष्य हुनुपर्छ, एउटै गन्तव्य हुनुपर्छ। त्यो गन्तव्य पुग्नको निमित्त सबैतिरको इफोर्ट हुनुपर्छ, प्रयत्न हुनुपर्छ, तब मात्र हामी ठाउँमा पुग्छौँ भन्ने मेरो भनाइ हो। तर स्वयं प्रधानमन्त्री आफैले पनि प्रदेश सरकारहरूलाई यो एउटा इन्डिपेन्डेन्ट एउटा युनिट हो
यो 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 चाहिँ केन्द्रीय सरकारको इकाइ होइन भन्ने कुरा आत्मसात गर्नुहुन्छ? उहाँ आफै पटक पटक यो केन्द्रीय सरकारकै एउटा युनिट हो भनेर दाबी गर्नुहुन्छ। उहाँ आफूले त्यो अनुभूत गर्नुभएको छ अथवा यो छुट्टै सरकार हो भन्ने मान्यता दिन सक्नु भएको छ प्रधानमन्त्रीले? मान्यता दिनुभएको छ, नदिएको होइन। तर उहाँलाई एक दुईवटा कुरा मैले पनि अब के भन्छु, त्यो विषय तपाईँले जे उठाउनु भयो त्यो कुरा हामीले पटक पटक कुरा पनि उठायौँ, सचेत गराउनु भएको छ पनि गएर कुरा गऱ्यौँ होइन। तपाईँले जे भन्नुभयो यो चाहिँ अलिकति गलतै भयो, यो होइन भन्दाखेरि उहाँले एउटा लजिक के दिनु भने अब हाम्रा केही चाहिने साथीहरू अथवा खास गरेर स्थानीय स्तरका केही मित्रहरूले के गर्न खोज्नुभयो उहाँले भने हामी चाहिने सिंहदरबारको सरकारभन्दा हामी कुनै हकमा पनि कम छैनौँ भन्ने अभिव्यक्ति पनि उहाँले बेला बेला दिनुभयो। अनि उहाँले के गर्नु भने जस्तो तिर्नुपर्ने, जस्तो प्रदेश सरकारलाई बुझाउनु पर्ने जुन एउटा ट्याक्स अथवा उनीहरूले जुन चाहिँ दिनुपर्ने हुन्छ त्यो नदिने, हामीले किन दिन बाध्य हुन्छौँ, यो त हाम्रो हो भन्ने होइन। कतिपय कुराहरू कोअर्डिनेसन हुनुपर्ने कुरा नगर्ने र यो भित्र यति अहम बढ्यो कि मानौ म चाहिँ नि म केपी ओली र मेरो बिचमा के भिन्नता छ? केपी ओली पनि यो देशको प्रधानमन्त्री होइन, म पनि यो गाउँको अथवा नगरको चाहिँ नि भर्खर झन्डै झन्डै प्रधानमन्त्री हो भन्ने हिसाबले मान्छेले व्यवहार गर्न थाले, खोजे, अभिव्यक्ति दे हो। त्यो अभिव्यक्तिको कुरा चाहिँ नि त्यो उहाँले जे कुरा भन्नुभयो एउटा युनिट हो भनेर, आखिर सरकार त हाम्रो एउटा हो नि त। तर म फरक मत राखौँ कि त्यो मात्रै हो कि संविधानले दिएको अधिकार तपाईँले प्रयोग गर्न पाउनु भएन, अथवा एउटा तपाईँसँग त एउटा स्वायत्त अधिकार छ नि, तपाईँ एउटा स्वायत्त संस्था हो नि। जस्तो 2 नम्बर प्रदेशबाट सर्वोच्च अदालत जानुपर्ने स्थिति आयो, केन्द्र सरकारले हस्तक्षेप गरेपछि अथवा काम गर्न नदिएपछि। एउटा मात्रै प्रदेश सरकार त्यो हो 2 नम्बर प्रदेश नम्बर 2 जो अदालतसम्म गुहार्न गयो। त्यस्तो लाग्दैन तपाईँहरूलाई हातखुट्टा बाँधे जस्तो लाग्दैन? केन्द्रले आफ्नै पार्टी अध्यक्षका विरुद्धमा बोल्न अलिक असजिलो हुनसक्छ, तर व्यवहारिक रूपमा त फेरि यो तपाईँको आँगन हो नि हेटौँडा, तपाईँ अस्ति यहाँको मेयर। यस्तो छ, हामी यस्ता कुरालाई व्यापक रूपमा सार्वजनिकरण गरेर होइन सरकारका आलोचना गर्ने, सरकारले केही गरेन भन्ने पक्षमा पनि छैन, त्यो गरे पनि होइन। र मेरो चाहना पनि त्यो होइन। मेरो चाहना चाहिँ के भने संहिताको मर्म, त्यसको मूल्य, त्यसको मान्यता जे हो त्यसलाई पनि कसैले आघात नपुर्याओस्। पार्टीका नाममा मर्मलाई आत्मसात गर्ने कुरा हेर्नुहोस् है, संहिताको मर्मलाई आत्मसात गरेको होइन भन्ने कुरा होइन। मैले अघि पनि तपाईँलाई एक दुईवटा उदाहरण दिएँ। संहिताको मर्मलाई कतिपय यस्ता मान्छे छन् जो संहिताको विरुद्धमा पनि छन् त। संहितालाई खारिज गर्नुपर्छ भनेर अहिले पनि बोलिरहेको सार्वजनिक रूपमा भनिसकेन, यो संहितालाई समाप्त पार्नुपर्छ भनेर। त्यो त किन भन्ने भयो भने तपाईँहरू यो प्रदेशको नाम राख्नलाई अथवा राजधानी किटान गर्नलाई बालुवाटारमै गएर बैठक बस्नुहुन्छ, अनि प्रचण्ड र केपीले जे भन्नुहुन्छ तपाईँ त्यही लागू गर्नुहुन्छ भने त्यो देखेपछि मान्छेले के भने पहिले पनि केन्द्र सरकार र स्थानीय सरकार छँदै थियो, यो प्रदेश सरकार को त्यो नाम मात्रका हात्ती किन पाल्ने भनेर मैले अघि पनि भने त्यो हात्ती पालेर हात्तीले कति फाइदा गरेछ भने भनौँला अहिले। अब त्यो एउटा अलग्गै विषय गर्नुहोस्, राष्ट्र राजधानी बनाउने विषय र अरू विषय चाहिँ बराबर होइन। मेरो कुरा अब राजधानी बनाउने विषय भनेको दीर्घकालीन रूपमा त्यसको मतलब के हुन्छ भने त्यसको रणनीतिक महत्त्व बढी हुन्छ। अहिले कसैका अब भनौँ न यहाँ त अधिकांश मान्छेको राजधानी त यहाँ नराख्ने नै थियो, यो त प्रष्ट कुरा हो। किनभने धेरै मान्छे चाहिँ नि काठमाडौँबाट आउने भएको हुनाले सकेसम्म चाहिँ नि काठमाडौँतिरै वरिपरि नै होस् भन्ने सबैको चाहना थियो। तर यसको रणनीतिक महत्त्व चाहिँ यो छ भन्ने कुरालाई हामीले जबरजस्त ढङ्गले उठाएर हेर्न सक्छ। त्यो किन पनि म भन्छु भने राजधानी आज राख्ने भोलि सार्ने पनि कुरा होइन, यसले रणनीतिक महत्त्व कति राख्छ भन्ने कुरा छ। हिजो तात्कालीन राजा महेन्द्रले तपाईँ मेचीदेखि महाकालीसम्मका सदरमुकाम, जिल्ला सदरमुकामहरू किन बोर्डरमा राखेको छ? त्यसका केही अर्थ होला नि। सबै तपाईँले हेर्नुभयो भने सबै बोर्डर साइजमा छ नि सदरमुकाम यहाँ नभएर किन पाखा नभएर किन चाहिँ तराईमा राखेको छ भन्दाखेरि त्यसमा त आपत्ति नै भएन। ल सुन्नु न, अब त्यो कारणले त्यो सबै कुरा बुझ्नको निमित्त, त्यो सबै कुरा बुझाउनको निमित्त हाम्रा जो प्रदेश सभाका सदस्यहरू हुनुहुन्थ्यो, माननीय सदस्य जो हुनुहुन्थ्यो, त उहाँहरूको त के छ भने उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ आफ्नो पाएक पर्ने मात्रै हेर्नुभयो। तर मैले भने पाएक पर्ने मात्रै कुरा होइन, यसले रणनीतिक महत्त्व राख्छ। यो दीर्घकालीन रूपमा चाहिँ सोचेर पर्ने कुरा हो। लामो समयसम्म यसो गर्ने हुनाले यसलाई चाहिँ नि अलिकति विशेष सल्लाह परामर्श नेतृत्वको पनि यसमा सहभागिता हुनुपर्छ भनेको भने नेतृत्वको पनि चासोको विषय हुनुपर्छ। यो सबै चाहिँ नि सबै कुरा छोड्ने ठाउँमा यसले चाहिँ सयौँ वर्षसम्म प्रभाव पार्ने कुरालाई पनि यसरी छोड्नुहुन्न भन्ने हिसाबले सल्लाह गरेको हो। त्यो सल्लाह अनुसार चाहिँ नि यो कुरा भएको पनि हो। ओके, म यो समन्वयको कुरा गर्दै थिएँ। अब मलाई भनिदिनुहोस्, तपाईँहरूको प्रदेश सञ्चालन गर्न अघि तपाईँले भन्नुभयो अब यतिखेर बल्ल कर्मचारीको माग हुँदैछ,
प्रशासनिक सहयोग चाहिँ त्यति पर्याप्त पाउनु भएन तपाईँ प्रदेश सरकारले केन्द्रबाट। यस्तो भयो, पहिले त समायोजन जुन ढङ्गले समायोजन गरियो नि, यो समायोजनले के गर्यो भने वास्तवमा समायोजन भएर आउने मान्छेहरू पनि आउनु भएन, आउनु भएन। कतिपय समायोजन गर्दाखेरि नै अब धेरै कुरा चाहिँ नमिल्दा खालका समायोजनका प्रक्रियाहरू जुन विधि अप्नायो त्यो विधि नै गलत भयो भन्ने पनि सचिवै सरेका सरै गरे हैन। अब सचिव सराय मात्र होइन, अब कस्तो सम्बन्ध छ भने तपाईँको मेरो अफिसमा म आज जान्छु, एउटा सचिव भन्छ, भोलि जाँदा अर्को भइसकेको हुन्छ। त्यो कसले लान्छन् थाहा छैन, कसले आउँछ कसरी आउँछ पनि थाहा छैन। मतलब त्यो लेभलको भयो। यति सर्व हुने कि कर्मचारी विदिन 1 मन्थ 160 जनाभन्दा बढी कर्मचारी सर्व। म एकदम खुसी, माथिबाट कर्मचारी आएपछि स्वाभाविक रूपमा अब कर्मचारी आए, काम हुने भयो भन्ने खुसी नै भयो। यहाँ त हाजिर गर्ने 7 दिनपछि, राजीनामा दिने 7 दिनपछि राजीनामा, वाइ दे कम एन्ड गो ब्याक भन्दाखेरि के रहेछ कुरा भन्दाखेरि उनीहरू चाहिँ एकदम रिटायरमेन्टमा पुगिसकेका कर्मचारीहरू यहाँ आउँदाखेरि उनीहरूको केही बढ्ने होइन, नम्बर बढ्ने होला के होला, आउने अनि राजीनामा दिने अनि पेन्सन खाने, त्यसका लागि मात्र यहाँ आउने रहेछ। प्रमुख सचिव पनि 6 महिनाभन्दा बढी बसेनन् कोही। प्रमुख सचिव चाहिँ नि अब त्यही हो, कोही रिटायर हुने बेला भएकोले 6 महिना पनि पुर्याएनन्। एकजना बस्नुभयो सायद 1 वर्ष, अलि पुर्याएर जान्छ नि एकजना हुनु। भनिदिनु न त्यसो भए तपाईँ मुख्यमन्त्री भएको यो पछिल्लो 3 वर्षमा कतिवटा मुख्य सचिव प्रमुख सचिव 4 फेर्नुभयो? 4 अनि यो पाराले चल्छ सरकार? त्यही त, यसको यस्तो छ नि त। तपाईँको उत्साहले अहिले उत्साह मात्रै त हुँदैन नि। म होइन, म त निराश त हुने मान्छे नै, म निराश त हुँदै हेर्नुहोस् है। अब यही घटनाले अब केही पनि हुँदैन भन्ने, यो जस्ट हामी 3 वर्षमा रनिङ पनि छैन, 3 वर्ष पुग्दैछ भन्नुहोस् न, जस्ट होइन 3 वर्ष पुग्दैछ। तपाईँ इतिहास हेर्नु पऱ्यो नि, सङ्घीय सरकारको इतिहास कतिको थाहा छ तपाईँ? होइन, मर्निङ सोच होइन मर्निङ सोच्दाखेरि त हुँदै हो कि सङ्घीय सरकार चलेको 250 वर्ष भयो। तपाईँको स्थानीय सरकारका कुरा गर्नुहुन्छ भने काठमाडौँ र ललितपुर 103 वर्ष भयो है। उनीहरूसँगको जो एक्सपिरियन्स छ, जुन काम छ, जुन काम गर्ने छ नि, अब त्यो विदिन 3 इयर्समा नै सबै कुरा खोज्ने हो भने त्यो सम्भव छैन। म निराश त भएकै होइन, तर जुन रूपमा म चाहन्छु कि एक किसिमको संवाद हो। संहिताका सवालमा कसैले कुनै हल्का नकारात्मक टिप्पणी गर्नुभन्दा पहिले यो कति फङ्सनेबल छ र आज हामीले केही कुरा केलायौँ भने सम्भवतः माथिल्लो तहमा बस्ने तपाईँहरूले अभिभावक मानेको फेरि केन्द्र सरकारको पनि बिर्को खोलोस् भन्ने एउटा आइडिया मात्रै हो। तपाईँले भन्नुभयो होला नि त, मैले यो छोटो समयमा यति धेरै सचिव चिन्न नपाइकन उसको सरुवा हुन्छ, हरेक दिन एउटा नयाँ सचिव आउँछन्, अलिकति उत्साह थपिन्छ, अब काम गर्न पाउँछु भन्छु, तपाईँ योजना बनाउँदै गर्दा फेरि ऊ हिँड्छन्। यो कुरा सेयर गर्दा प्रधानमन्त्रीज्यूले के भन्नुभयो? होइन, प्रधानमन्त्रीजीको बाध्यता चाहिन्छ। अहिले के छ भने केन्द्रमा पनि अब कर्मचारीहरूको अभाव, अब उहाँहरूको पनि के छ भने केन्द्रमा कर्मचारी हुँदाखेरि सरकारको प्रधानमन्त्रीलाई बाध्यता छ। जहिले त्यो उहाँको पनि एक्सक्युज, तपाईँले पनि त्यही एक्सक्युज दिनुभयो भने फेरि कसरी भन्दा पनि के रहेछ भने तपाईँको यो बडो बटारिया हुँदो रहेछ, यो चाहिँ नि यो ब्युरोक्रेटिक। अब म पनि यो पहिले यो काम गरेँ हेर्नुहोस् है, यस्तो झमेला होला भने मैले सोचेको थिएन। मेरो त यति गजबको स्पिड थियो नि, मैले यो 3 वर्षमा त रेडिकल चेन्ज गर्छु भन्ने थियो। म भित्रको जुन प्लान थियो त्यो प्लान अनुसार त धेरै काम गर्न सक्छु भन्ने मलाई लागेको थियो। तर यो यस्तो अल्झियो नि, यति अल्झियो कि त्यो गाँठै फुकाउन चाहने। अनि के हुन्छ भने ब्युरोक्रेसीहरूमा चाहिँ के रहेछ भने अब गाँठो त पऱ्यो होइन, गाँठो परेपछि त्यसलाई गाँठो चाहिँ अलिक फुकालिदिउँ, अलिक सजिलो बनाऊ होइन, त्यसलाई झन् कसदैन हेर्नुहोस्। अब कसै पुग्दैन। अब एउटा काम गर्नु पऱ्यो भने 1 हप्तामा गर्ने काम तपाईँ 6 हप्तामा पनि काम गर्न सक्नु, किनभने उहाँहरूसँग त्यो गाँठो। अनि त्यो केन्द्रको त्यो फोहोरी खेल, राजनीतिक खेलको छाया चाहिँ यहाँ पनि पर्यो होइन? त्यो त पर्यो। तपाईँ आफैलाई आफ्नै मन्त्रीहरूले असक्षम भनेर भन्न भ्याए। अविश्वासको प्रस्ताव पेश भइसकेको छ मेरो विरुद्धमा। छलफल अब केही दिनपछि छलफल सुरु हुन्छ, त्यसपछि परिणाम आउला। म त्यतातिर सकेसम्म यो राजनीति भन्दा नि मलाई चाहिँ संहिताकै विषयमा छलफल गर्न मलाई अलि अगाडि रिफ्लेक्ट गर्दाखेरि चाहिँ अनि केशव स्थापित लगायत मन्त्रीहरूलाई बर्खास्त पनि गर्नुपर्ने स्थिति आयो भनेको त्यतिखेरैदेखि अविश्वासको प्रस्ताव त 3 वर्ष पुग्न लाग्दै गर्दाखेरि आज भएको अवस्था हो। यस्तो रहेछ होइन? तर सुरुवातकै दिनमा तपाईँलाई असहयोग त्यहाँबाट हुँदै आयो। मैले भनेको पार्टीभित्रैबाट असहयोग, देशको प्रशासनिक संयन्त्रको साथ पाउनु भएर त्यो एउटा पक्ष छ। यस्तो भयो। अब के हुन्छ तपाईँले बुझिहाल्नु भएको छ। अब तत्कालीन नेकपा एमालेकी स्थायी समिति सदस्य होइन अष्टलक्ष्मी साक्य मेरो प्रतिस्पर्धी भन्नुभयो। अब
अब संसदीय दलको नेतामा उहाँको र मेरो बिचमा जम्मा चाहिने 34 र 24 58 भोटमा 34 मैले ल्याएँ, 24 मत उहाँले ल्याउनु भयो, 10 मतले उहाँ पराजित हुनुभयो। तर पराजित भइसकेपछि स्वाभाविक रूपमा म उहाँको पनि नेता बने, संसदीय दलको नेतामा पनि म मुख्यमन्त्री पनि बने। त्यो कुरो उहाँका लागि अपाच्य भयो र उहाँले त्यसलाई कहिल्यै पनि त्यो महसुस गर्नु भने कि मैले यो पराजित भएँ म, त्यसैले मैले 5 वर्ष चाहिँ चुप लागेर बस्नुपर्छ भन्ने कुरा उहाँमा चाहिँ त्यो भएन। र डे वानदेखि नै कहिल्यै पनि उहाँको र मेरो बिचमा त्यो हार्दिकता सौहार्दता काम गर्ने कुराहरूमा रहन सकेन है। अब भयो के भन्नुहुन्छ भने उहाँ फेरि हाम्रो नेता पनि बन्नुभयो, प्रदेश कमिटीको इन्चार्ज पनि हुनुभयो। प्रदेश कमिटी मातहत नै सरकार चलाउनु, प्रदेश कमिटीको मातहत भन्दा नि प्रदेश कमिटीको गाइड अथवा नीतिगत निर्णय प्रदेश कमिटीले गरेपछि त्यो भित्र रहेर गर्ने भन्ने स्वाभाविक रूपमा त्यो पार्टी सिस्टमभित्र चल्ने कुरा हो। अब त्यो बिचमा पनि उहाँको र मेरो तालमेल मिलेन हेर्नुहोस्, किनभने उहाँ मलाई डोमिनेट बढी गर्न खोज्नुहुन्थ्यो, म्याक्सिमम डोमिनेट गर्नुहुन्थ्यो। मैले डोमिनेट भएर बस्नुपर्ने मलाई जरुरत थिएन। हो उहाँ पार्टीको हिसाबले उहाँ नेता हो होइन, मभन्दा सिनियर हो, मभन्दा पोर्टफोलियोमा मभन्दा माथि हो, हरेक हिसाबले म मान्थेँ। तर सरकार त मेरो हो, सरकारको हिसाबले त उहाँका निर्देशनमा म त सरकार चलाउन सक्दिनँ, किनभने उहाँ पराजित भएको मान्छे जो मसँग प्रतिस्पर्धा गर्नुहुन्थ्यो अनि उहाँले नै जे भन्यो त्यही गरेर उहाँको छाया भएर मैले काम गर्न सक्ने कुरा थिएन। मैले डे वानदेखि नै मैले इन्कार गरेँ, म त्यो कुरा सम्भव छैन। तपाईँहरू पोलिसी दिनुहोस्, त्यो पोलिसी त्यो फ्रेमभित्र बसेर सरकार चलाउने हो। तर भनेपछि यसलाई यसरी रिफ्लेक्ट गरौँ कि राजनीतिक संस्कारमा अझै पनि परिवर्तन आएको छैन। त्यो केन्द्रको छाया प्रदेश सरकारमा पनि परिरहेको छ। त्यसको अर्थ के हो भने राजनीतिक समकक्षीहरूको तपाईँहरूले साथ पाइरहनु भएको छैन। त्यो त नपाएको कुरो अहिले त प्रष्टै भयो। बागमती प्रदेशको मैले भने सुरुवाती दिनदेखि डे वानदेखि मैले जुन खालको सहयोग पाउनु पर्थ्यो है, म बरु प्रतिपक्षहरूसँग मेरो राम्रो सहकार्य छ, प्रतिपक्षले मलाई राम्रो सहयोग गर्नुहुन्छ होइन। आज पनि प्रतिपक्षहरूले राम्रो सहयोग गरिरहनु भएको छ। तर मेरो पार्टीभित्र मैले पहिलो दिनदेखि नै मैले पाउनुपर्ने सहयोग मैले पाएको थिइनँ। त्यो प्रतिकूलताका बिचमा मैले जे गरिरहेको छु त्यसैले म एकदम मोर ह्याप्पी छु, म खुसी छु। किनभने त्यति तपाईँ खुसी भएर यहाँ ओभरअल यो प्रदेशमा पर्ने आम नागरिकले अनुभूत गर्नु पर्यो। मैले केलाउन खोजेँ, एउटा राजनीतिक संस्कार पार्टीभित्रबाट सहयोग भएन, अर्को केन्द्रले प्रशासनिक रूपमा पनि तपाईँलाई सहयोग भएन, समन्वयको पनि अभाव छ, अरू के कुराहरू छ, अरू के खोतलौँ। स्रोत तपाईँहरूले मागे जति स्रोत पाउनु भएको छ, खर्च पाउनु भएको छ अनुदान? अब स्रोत त मागे जति भन्दाखेरि पनि स्रोत त अब तपाईँको भण्डारमा जे छ त्यसैलाई बाँड्ने हो होइन। हामीसँग नयाँ स्रोत कहाँबाट आउने होइन। तपाईँको हिजोको जुन स्रोत थियो त्यो स्रोतलाई बाँडफाँड गर्दाखेरि स्रोतसँग त्यति होस्, किनभने हामीले त्यही स्रोतलाई त म्याक्सिमम परिचालन गर्न सकेका छैनौँ, खर्च गर्न सकिरहेको छैनौँ भने मोर स्रोत मात्र भएर के गर्ने। मलाई 1 खरब रुपियाँ दिएर म कामै गर्न सक्दिनँ, मसँग जनशक्ति छैन होइन, त्यो मान्छे छैन भनेपछि स्रोत मात्रै थुपारेर भएन। हामीसँग जुन जनशक्ति छ त्यो आधारमा जे स्रोत चाहिने मतलब सङ्घीय सरकारले दिएको छ त्यो अपर्याप्त होइन। अब बिस्तार बढ्दैछ। लास्ट इयर भन्दा हामीले यो वर्ष बजेटमा पनि भोल्युम पनि धेरै बढायौँ र काम पनि भइरहेछ होइन, भोल्युम बढिरहेछ, कामको प्रगति पनि भइरहेछ, त्यो अवस्था छ। अब मैले तपाईँलाई एउटा पाटो चाहिँ के भन्न छुट्याएको छ भनेदेखि हामीमा एउटा राजनीतिक परिवर्तन गऱ्यौँ होइन, तर मानसिक सांस्कृतिक मतलब एउटा हुन्छन् काम गर्ने हाम्रो मानसिकतामा परिवर्तन आएन। हामी जुन लिगेसीबाट जुन ढङ्गले हामी हिजो काम गर्थ्यौँ त्यसमा फरकपन भन्ने आएन। त्यही अहिलेको समस्या भनेको अब के गर्ने भन्दाखेरि अहिले के छ भने तपाईँ कानुन बनाउनुहोस्। आज 2013 सालको कानुनले पनि काम गरिरहेको छ। कहीँ 2013 सालमा बनेको कानुन समेत इम्प्लिमेन्ट भएको मैले देखेँ यहाँ हेर्नुहोस् है। त्यस्तो अब यस्ता कुराहरू छन् जुन कानुनमा पनि हामीले ठोस रूपमा परिवर्तन गर्न सकेनौँ। हिजोकै कानुनहरूलाई बिस्तारै फलो गर्ने जस्तो। अनि त्यसका लागि त तपाईँले संसद चालु राख्नु पर्थ्यो होला नि। तपाईँलाई त तपाईँकै साथीहरूले संसद चाहिँ एकदम छल्नका लागि चाँडै बैठकै टुङ्गाउनु हो भन्ने आरोप पनि छ। संसदको बारे पनि हामी सबैले क्लियर हुनुपर्ने कुरा के भने संसद सधैँभरि चल्ने होइन। संसारमा कहीँ पनि संसद यसरी चल्दैन, 12 महिना संसद चल्ने होइन। 59वटा कानुन हामीले बनायौँ 2 वर्षमा है। त्यसपछि त्यसलाई चाहिने अब के अरे नियमावली यी सबै कुरा गरेर हामीले मोरदेश झन्डै 100वटा चाहिने कानुनका विभिन्न उसबाट कानुन बनाइसकेका छौँ। अब तपाईँ यहाँ मैले सुन्छु साथीहरूले भन्नुहुन्छ, तपाईँहरूले नै भन्नुहुन्छ संसदबाट भाग्यो संसद। अब संसदमा त बिजनेस चाहियो नि, अनि सधैँभरि कानुन बन्दैन कि। अब कानुन बनाइसकेपछि के गर्नु तपाईँ? कानुन
एक चरण सबै कानुन बनिसक्यो भने अब सधैँभरि कानुन त हुँदैन। अब एउटा विधेयक पेस गर्न, दुईवटा विधेयक पेस गर्दाखेरि 2 दिन 4 दिनमा चाहिँ त्यो सकिन्छ, त्यसको गर्दा फेरि त्यसले गर्दाखेरि अब त्यो सधैँभरि हिजोको जस्तो पहिले अलि धेरै चल्थ्यो, किनभने हामीसँग कानुन थिएन। अब कानुन बन्दै गइसकेपछि अब धेरै हामीसँग बिजनेस छैन, होइन? त्यसले गर्दाखेरि तपाईँलाई साथीभाइहरूले यस्तो पनि दोष लगाए कि स्वभाव, जसरी अहिले तपाईँले भन्नुभयो कि परिस्थिति काम गर्ने भएन, म अति बढी उत्साहित थिएँ, बाध्यताहरू छन् भनेर केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओली उम्के जस्तै तपाईँ पनि उम्कन खोज्नुहुन्छ, अनि आफूसँगका अरू साथीहरूलाई उहाँले जसरी उपेक्षा गर्नुहुन्छ भन्ने त्यस्तो अलिकति त्यो भाइब्सको इस्यु पनि हो तपाईँहरूको प्रदेशमा पनि? त्यस्तो खालको दोषारोपणहरू पनि छ? खै त्यस्तो त लाग्दैन मलाई, त्यस्तो लाग्दैन। साथीहरूसँग मसँग त्यस्तो मैले भने नि, अब खास साथीहरू जो मैले अघि नै भने नि, जो मसँग पराजित हुनुभएको थियो, उहाँभित्र चाहिँ एउटा ऊ थियो। अब उहाँसँग नजिक रहेका केहीमा त्यो हुनसक्छ, नत्र आम बुझ्नुभयो भने म जस्तो एकदम सिमिलर, मलाई कुनै त्यस्तो खालको मैले चाहिँ त्यो अनुभूत पनि गर्दिनँ कि म मुख्यमन्त्री हुँ यहाँ त्यहाँ भन्ने खालको फिलिङ्स पनि मलाई छैन। म हिजो जे थिएँ आज पनि त्यही छु, भोलि त्यहीँ जाने हो फेरि। मलाई किन घमण्ड गर्दिनँ म भने हिजो जहाँबाट आएँ, यो त सधैँ पर्मानेन्ट जब त होइन नि, त्यो त फर द टाइम बिङ सो, होइन? त्यसपछि त भोलि त म त्यहीँ जानुपर्छ, त्यहीँ साथीसँग बस्छ, त्यहीँ काम गर्नुपर्छ भनेपछि त्यो घमण्ड देखाउनु पर्ने जरुरत पनि छ, त्यो देखाउनु पनि मिल्दैन। र मलाई लाग्छ यदि कसैले त्यस्तो भनेका छन्, मसँग चाहिँ त्यस्तो भनेका छैनन्, होला कसैले केही भनेको। ओके, अब यो केन्द्रतिरको कुरा थियो, अभिभावकले गरेको व्यवहार तपाईँले भन्नुभयो, तपाईँ फेरि स्थानीय सरकारको अभिभावक, अदर साइड अफ द कोइन, त्यतातिरको समन्वय कस्तो छ? स्थानीय सरकारसँग पनि जति हुनुपर्ने त्यति भएन है। अब फेरि म के भने, अब मलाई त मोस्ट अफ अल सबै स्थानीय सरकारहरूमा पनि एउटा अपेक्षा उहाँहरूसँग पनि थियो। म यहाँ मुख्यमन्त्री हुँदाखेरि धेरै अपेक्षा पनि राख्नु भएको थियो उहाँले, अब हामी धेरै कुरा गर्न सक्छौँ, काम गर्न सक्छौँ भन्ने पनि थियो। कतिपयसँग धेरै चिनेका साथीहरू हुनुहुन्थ्यो, तर उहाँहरूसँग पनि काम गर्दाखेरि मैले अघि भने केही अपवाद बाहेक, होइन, केही अपवादमा रहनेहरूले चाहिँ नि अलिकति मैले अघि पनि भने उहाँले आफूलाई अलगै अब ठान्नुभयो, होइन? अब हिजोको मेयर होइन, आजको मेयर फरक हो। हिजो गाविसको अध्यक्ष थियो, आज गाउँपालिकाको अध्यक्ष। हिजो सरकार थिएन, आज सरकारको प्रमुख छ, होइन? 700 त्यो 19वटा त हाम्रो सरकार त छँदैछन् भनेपछि त्यो ढङ्गले मान्छेलाई बुझ्ने भयो। अब स्थानीय सरकारसँग पनि मैले कोअर्डिनेसन चाहिँ नि मैले गर्दैछु, होइन? म आफै गरिरहेको छु, तर जति हुनु पर्थ्यो त्यति चाहिँ नि नभएको यस्तो भयो। त्यहाँ दुई खालको क्यारेक्टर देखियो त्यहाँ चाहिँ, होइन? त्यो हामीले त नियन्त्रण गर्ने त हामीसँग केही पनि छँदैन छैन, होइन? नियन्त्रण हामी गर्दा पनि गर्दैनौँ। तर एउटा कुरा के भन्नु छ भने उहाँहरूले पनि आफू अनुशासनमा बस्नु पऱ्यो। मेरो दायित्व कति बुझ्नु के पर्यो भने 3 तहका सरकारका सबै सरकारका कामहरू त डिफाइन गरिदिएको छ नि, तैँले यो काम गर्ने, यो तहको सरकारले यो काम गर्ने संविधानले डिफाइन गरेको छ, त्यसलाई कानुनले चाहिँ बनाएको छ भनेपछि अब त्यो आफ्नो कामको डेफिनेसन आफूसँग छ, होइन? त्यो परिधिभित्र रहेर सबैले काम गर्दै कुरा सकिन्छ। अब त्यहाँ पनि के हुन्छ भने कानुन बनाउने बेला उहाँले कानुन बनाउनु छ, हामीसँग कोअर्डिनेसन गर्नुहुन्न। अब कानुन के छ भने तपाईँको मतलब एकल अधिकार प्रदेशले अथवा स्थानीय सरकारले मात्रै बनाउने एउटा कानुन बन्ला। स्थानीय सरकार र प्रदेश सरकारको बिचमा, होइन, दुईटाको साझा अधिकारका कुराहरू छन्। त्यो साझा अधिकारको कानुन बनाउँदा साझा सहमति हुनु पऱ्यो नि। अब केन्द्रसँग पनि हाम्रो त्यही हो, केन्द्र र प्रदेश सरकारको बिचको साझा अधिकार भनेर जुन तोकिया छ, साझा अधिकारको कानुन बनाउँदा त साझा ढङ्गले नै बहस छलफल गरेर त्यो बनाउनु पर्थ्यो। त्यो भइरहेको छैन। स्थानीय तहको त्यही हालत होला, अनि यो 3टा टायर जुन 3 तह छ त्यसलाई एकअर्कालाई समन्वय गर्न त्यसले पुरै ग्याप छ, होइन? माथि पनि ग्याप छ, तल पनि। त्यस्तो मैले तपाईँले भने जस्तो ठुलो ग्याप मैले भनिहालेँ। म सामान्यतया जति हुनुपर्ने त्यति चाहिँ भइरहेको छैन, होइन? तपाईँले अघि भन्नुभयो म हो यो स्थानीय तहहरूको चाहिँ नि 119वटा प्रदेशका हाम्रा पालिकाहरू छन्, होइन?
119वटै पालिकाहरूको गार्जियनसिप मैले लिनुपर्छ, लिने हो होइन, म बिल्कुल लिन्छु। र मैले उहाँसँग हुनुपर्ने अब यो फेरि यो के भने यो वर्षको यो चाहिँ यो कोभिडले पनि हामीलाई धेरै चाहिँ ह्याम्पर गरेर उहाँहरूसँग धेरै बहस छलफल, हाम्रो एउटा समन्वय समितिमा बहस हुन्थ्यो, छलफल हुन्थ्यो, उहाँको समस्याहरू राख्नुहुन्थ्यो, हामी त्यसलाई चाहिँ ब्रिफ गर्थ्यौँ। अब यसपालि त्यो पनि गर्न सकेन, यो धेरै अब हामी चाहिँ झन्डै 400को भेला हुन्थ्यो होइन, त्यसले गर्दाखेरि त्यो गर्न सकेन, अलिकति ग्याप झन्डै 8-9 महिना 10 महिना यो ग्याप भयो। नभए भने पनि मसँग चाहिँ नि अब स्थानीय तहसँग हिजो अस्ति पनि बार अब हाम्रा सङ्घ महासङ्घ छन्, अब म त सङ्घ महासङ्घको नेतृत्व गरेर आए मान्छे, मैले उनीहरूलाई मिनिमाइज त हामीले त जीवनभर लडेको के भने स्थानीय तहलाई बलियो बनाउनुपर्छ भनेर लडायो हो नि त। अहिलेसम्म सङ्घमा हुँदाखेरि पनि जहाँ हुँदाखेरि पनि सबभन्दा पहिलो भनेको हाम्रा स्थानीय सरकारहरू बलियो हुनुपर्छ, तिनीहरू स्वायत्त हुनुपर्छ होइन, उनीहरू चाहिँ नि स्वतन्त्र हुनुपर्छ। बलियो पनि भएन, स्वायत्त पनि भएन, स्वतन्त्र पनि भएन, लडेको त्यसैको। तर अब कानुन त हेर्नुहोस्, हिजो केही पनि नहुनेहरू आज त्यत्रो संविधान प्रदत्त अधिकार लिएर संविधान कानुन बनाउने समेत अधिकार पाएको छ, कुरालाई चाहिँ नकार्न सकिँदैन है। कानुन बनाउने अधिकार छ, धेरै कुरा पाएको छ, पाउँदै नपाएको छैन। तर अझै पनि जति हुनुपर्ने हो यो अब अघि फेरि यहाँ अलि कता टुट्यो लाइन, हामीले संहिताको मर्मको कुरा गर्छौँ नि, संहिता के हो र संहिता कसका लागि भन्ने कुरालाई अझै परिभाषित हुन सकेन जस्तो लाग्छ मलाई। संहिता केका लागि संहिता नहुने पनि त मुलुकहरू त धेरै छन् होइन, यो हाम्रा भन्दा त धेरै राम्रोसँग चलिरहेको छन् भनेपछि हामीले संहिता किन लिएर आयौँ, कसका लागि लिएर आयौँ, केका लागि लिएर आयौँ होइन। अब त्यो संहिताको वास्तविक मर्ममा हामी पस्यौँ कि पसेनौँ, संहितालाई हामीले आत्मसात गऱ्यौँ कि गरौँ, समस्या चाहिँ त्यही छ हेर्नुहोस्। तपाईँले गर्नु भएन, मैले पनि गरेको होइन, धेरैले गरेका छन्। माथि मुहानबाटै सुरु गऱ्यो भने प्रधानमन्त्री स्वयंले गर्नु भएन। अब म प्रधानमन्त्रीलाई दोष दिन सक्दैन, म प्रधानमन्त्रीलाई त दोष दिन्न हेर्नुहोस् है, त्यसरी दोष पनि दिन्न। अब त्यो मैले बुझाए पनि छ आत्मसातै, तर धेरै भए त्यस्ता मान्छे जसले संहितालाई आत्मसात गर्न सकेका छैनन्, त्यो समस्या चाहिँ छ। भएका तपाईँहरूले नि त्यसलाई चाहिँ राम्रो कुशल अभ्यास गर्न नसकेपछि त अरूले प्रश्न गर्न पाए नि होइन। मजाले पाएँ, प्रश्न गर्न पाएँ। मैले त्यो किन भनिरहेको छु भने, म आफैले पनि आफूलाई किन भनिरहेको छु भने वास्तवमा संहिता ल्याउन खोजे के त, संहिताले दिन खोजे चाहिँ नि के थियो त भन्दाखेरि त्यो दिने कुरामा त हामी त्यति सफल भइरहेको छैनौँ नि त। अहिले जे कुरा दिन खोजिरहेको थियो, जसका लागि संहिता चाहिएको थियो होइन, जनताका बिचमा सबैभन्दा सेवा र सुविधा चाहिँ पुर्याउने, पहुँच पुर्याउने, सरकार र जनताको बिचको पहुँच पुर्याउने, नजिक हुने होइन। हिजो चाहिँ नि धेरै लामो 2-2.5 वर्षसम्म चलेको एकात्मक सरकारले पुरा गर्न सकेन, त्यो चाहिँ नि अब सङ्घीय सरकारले, यो सरकारले काम गर्छ होइन, गर्नुपर्छ, सरकार नजिकको हुन्छ। हामीले हिजो के भन्यौँ त हामीले होइन, सिंहदरबार घरमा सिंहदरबार ल्याउँछौँ भने होइन, घरमा फेरि मौका दिन्छु नि। अस्ति आफै एउटा स्थानीय सरकारलाई सफल ढङ्गले प्रतिनिधित्व गरेर आउनुभएको मेयर, जसलाई नमुना मेयर भन्थे, तपाईँले हेटौडामा गरेको केही सुधारहरू, विकासहरू सबैले तारिफ गरेको, त्यो स्थानीय सरकारबाट आज तपाईँ प्रदेश प्रमुख हुनुहुन्छ। तपाईँको गुनासो फेरि रह्यो कि हामी कसैले पनि यो संहिताको मर्म बुझेनौँ, जानेर या नजानेर। कति नियतले इमान्दार हुन सकेनन् होला, कतिले इमान्दार बन्छु भन्दाखेरि वातावरण पाएनन् होला। तपाईँले आज फिल गरेको, रिफ्लेक्ट गरेको कुरा चाहिँ पोइन्टमा भन्दाखेरि के आवश्यक छ? यस्तो हो, त्यो मैले भन्न खोजेको कुरा चाहिँ के भने हामीले सङ्घीयता लिएर आयौँ होइन, परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तन धेरै गऱ्यौँ, तर त्यो राजनीतिक परिवर्तन सँगसँगै आफूलाई परिवर्तन गर्न सकेनौँ। द्याट इज द ल्याकिङ चाहिँ के भने मलाई परिवर्तन गर्न सकिनँ भने, अनि यो ठुलो राजनीतिक परिवर्तनले मलाई के दियो त, के पनि दिन सकेन, अरूलाई के दिन सक्ने भनेपछि त्यो सँगसँगै हामीले आफूलाई परिवर्तन गर्न सकेनौँ। हामीले राजनीतिक सिस्टम परिवर्तन गऱ्यौँ, काम गर्ने शैलीमा परिवर्तन गरेनौँ। मैले भन्न खोजेँ त्यो काम गर्ने शैली यथावत रह्यो, हाम्रो मोडालिटी यथावत रह्यो। जहाँबाट जसरी हामी हिजो काम गर्थ्यौँ त्यसलाई परम्परागत रूपमा त्यसलाई थेग्ने भन्दा बढी कुनै नयाँ काम गर्ने वातावरण बनेको छैन। नयाँ काम हामीले, हाम्रा नयाँ कानुनहरू अब तपाईँले पुष्टि पनि गर्न सक्नु भएन, प्रदेश सरकार चाहिन्छ भनेर पुष्टि पनि गर्न सक्नु भएन। अब मान्छेले यति हल्का रूपमा टिप्पणी गर्न थाले कि तल स्थानीय सरकार र माथि केन्द्र भए पुग्छ, यो बिचको खर्च नगर पनि भन्न थाले। अब त्यो चाहिँ नि हेर्नुहोस्, त्यो अब मैले भने नि, अब यो 2-3 वर्षको बिचमा यो सबै कुरालाई चाहिँ नि अब निर्णयमा पुग्ने, यस्तो छैन उस्तो छैन भन्ने, अहिले तपाईँ प्रदेश सरकारले गरेका कामहरू
प्रत्येक गाउँपालिकामा जानुहोस्, 119वटा गाउँपालिकामा नगरपालिकामा जानु भने मस्ट अफ अल तपाईँले देख्नुहुन्छ त्यहाँ हरेक काम गरेको कसले भन्यो भने प्रदेश सरकारले भन्छ। प्रदेश सरकारले गरेका काम प्रत्येक गाउँमा घर घरमा पुगेका छन्, त्यसले त्यो अनुभूति गरेको छ। सडक लगाएको छ तपाईँको, एक घर एक धारा हामीले अभियान गरेका छौँ। खानेपानीबाट कोही वञ्चित हुनु हुँदैन, सडकको एक्सेस सबै ठाउँ पुग्नै पर्छ भनेका छौँ। शिक्षाबाट मान्छे चाहिँ वञ्चित हुनु हुँदैन भनेका छौँ होइन। त्यसपछिका अतिरिक्त अरू सामाजिक क्रियाकलापदेखि लिएर सबै काम अहिले तपाईँ हेर्नुहोस्, विद्यालयहरूको सुदृढीकरण भएको छ। आज हस्पिटल हेर्नुहोस्, आज म ग्यारेन्टी दिन्छु, आज यो प्रदेश सरकारले चलाएका हस्पिटलहरूमा भक्तपुर मेरो मूल्याङ्कन होइन, सरकारको मूल्याङ्कनमा सबैभन्दा नम्बर एक हस्पिटल आज नेपालभरिको उत्कृष्ट हस्पिटल भनेर भक्तपुर गएको छ, जो हामीले चलाइरहेका छौँ। हामी अहिले केही नभएका अस्पतालहरूलाई साधन स्रोत सम्पन्न बनाएका छौँ। त्यहाँ अब कुनै मान्छे, मलाई लाग्छ कुनै जिल्लाबाट मान्छे बाहिर जानु पर्दैन। आइसियुको बेडहरू हामीले सबै लगभग धेरै अस्पतालमा पुर्याएका छौँ। त्यो सबै सेवा उपलब्ध भएकै ठाउँतिर परेछ। यतातिर छर्नु भएको भए अझ राम्रो हुन्थ्यो कि त्यस्ता खालका विकासका कार्यक्रमहरू। कता त्यो काठमाडौँ खाल्डोभन्दा बाहिर पनि निक्लिन सकिन्थ्यो होला। यो बाहिर निक्लेछ अहिले हेटौँडामा भन्नु भने हेटौँडामा 50 बेडको हस्पिटललाई हामीले 300 बेडको हस्पिटल बनाइदिन्छौँ। यहाँ मेडिकल कलेज हामी खोल्दैछौँ होइन, सुरु नै भइसकेको छ। संरचना परिचालन गर्छ तपाईँको प्रदेश सरकारले। आन्तरिक स्रोत भन्नाले तपाईँको अब हामीलाई खास स्रोत भनेको एउटा यातायातबाट आउँछ है, एउटा यो ढुङ्गा गिटी बालुवा आदि यिनीहरूबाट चाहिँ आउँछ। त्यो पनि भागवण्डमा पर्ने हो। हाम्रो आफ्नो निजी हामीले पैसा उठाउने होइन, हाम्रो यातायातको पैसा चाहिँ हाम्रो पैसा हो। र बाँकी केही पैसा स्थानीय सरकारले उठाउँछ, हामीलाई सेयरको रूपमा 40% हाम्रो, 60% उनीहरूको हुन्छ होइन। त्यस्तै मात्र हो। हामी आफ्नो सक्षम हुने बाटाहरू सम्भाउन थाल्नु भएको छ। त्यो त अब त्यही छैन अहिले। अब हामीसँग त्यस्तो नयाँ स्रोत हामीसँग छैन, अब त्यो त कानुनले उठाउन पर्ने कुरा हो। अब त्यो सबैलाई अब यसलाई व्यवस्थित गरेर अब स्रोतलाई चाहिँ नि पहिचान गर्ने कुराहरू चाहिँ छन्। अनि अहिलेसम्म प्रदेशले प्रहरी आफ्नो हातमा पार्न सकेका छैन। त्यसका लागि सुरक्षाको जिम्मेवारी पनि पर्छ होला। अब यस्ता प्रहरी ऐन चाहिँ नि अब बनिसकेको छ, हाम्रो पास पनि भइसक्यो होइन। तर माथि समायोजनको काम कम्प्लिट भएन। समायोजनको काम चाहिँ नि कम्प्लिट नहुँदाखेरि हाम्रो इम्प्लिमेन्टमा प्रहरी ऐन भइसकेको छैन। तर हामी के कुरा विश्वस्त छौँ भने अहिले पनि प्रहरी ऐन हामीलाई हस्तान्तरण नगर्दै पनि प्रहरीहरूको स्ट्रेन्थिङको लागि चाहिँ हामीले धेरै काम गरेका छौँ। प्रहरीका भवनहरू बनाइदिएका छौँ। 47वटा चाहिँ ठुला राम्रा भवनहरू बनाएका छौँ। अझ 32वटा भवनको हामीले टेन्डरमा गइरहेका छौँ भनेपछि अब हामीलाई मातहत बनाए पनि भोलि यो सरकारको प्रहरी हो होइन, सङ्घीय सरकारको भए पनि प्रदेश सरकार भए पनि उनीहरूको जुन ढङ्गले चाहिँ एउटा बस्ने पनि व्यवस्था छैन, एउटा चौकी पनि छैन, त्यो अवस्थाबाट राख्नु हुँदैन भनेर उनीहरूलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ भनेर उनीहरूले काम गरेका छौँ। तर प्रदेश प्रहरीको अब समायोजनको प्रक्रिया लगभग मलाई लाग्छ अब टुङ्गिसकेको छ, टुङ्गिने बेला भइसकेको छ। त्यो हुने बित्तिकै हामी चाहिँ नि अब त्यो अनुसार जान्छौँ। हामीले आफ्नो काम गरिसकेका छौँ ऐन बनाएर। ओके, अब प्रोग्रामलाई बिट मारौँ। म अझै एउटा सकारात्मक निकास खोज्न खोज्छु यो कार्यक्रम मार्फत। आजसम्म भएका असजिलाहरू तपाईँले जुन भन्नुभयो नि, केन्द्रसँगको अझै पनि समन्वयको अभाव, प्रशासनिक सहयोगको अभाव, तल्लो स्थानीय तहलाई फर्केर राखेर त्यहाँनिर पनि संहिताको बुझाइको अभाव, जसरी तपाईँको माथिसँग राम्रो स्मुथ रिलेसन छैन अथवा कोअर्डिनेसन छैन, त्यस्तै तल पनि देखियो यी समस्या छन्। तपाईँसँग आजसम्म प्रहरी ऐन छैन, त्यो पनि बाटो पर्खेर बसिरहनु भएको छ, जसका कारणले धेरै मान्छेलाई यो बिचको प्रदेश सरकार नै आवश्यक छैन भन्नेहरूलाई बल पुगिरहेको छ। तपाईँको लर्निङ्सहरू के छ, रेकमेन्डेसन्सहरू के छ? केन्द्र सरकारलाई तपाईँका रेकमेन्डेसन्सहरू सुन्न मन लाग्छ। यस्तो हो, फेरि अब यो एउटै कुरा दोहोरिन्छ है। मैले के भन्छु भने नि अहिले प्रदेश सरकार बनेको 3 वर्ष भयो, फेरि पनि म भन्छु टाइम सफिसियन्ट भएको छ। यो लामो अवधिसम्म काम गरेका सरकारहरू अघि नै मैले भने 100औं वर्ष काम गरेको प्र्याक्टिस र 3 वर्षको प्र्याक्टिस एउटा जन्मिँदैको बच्चोबाट धेरै कुरा एक्सपेक्टेसन गर्नु त्यो कति फाइदा जायज हुन्छ कि त्यो होइन। अहिले त्यसैको सिको उसले विकास गर्न नसक्ने, त्यो बजेटै खर्च गर्न नसक्ने सिको ठ्याक्कै यहाँ पनि यहीँ त्यो सिको होइन, त्यसलाई त सिको भन्न मिलेन। अब के भनेर भन्नुहुन्छ भने नि भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने मैले भने बागमती प्रदेश
नै यस्तो प्रदेश हो। अहिले तपाईँ कम्पेरिटिभली हेर्नुहुन्छ भने हामी सबैभन्दा सुशासन दिने प्रदेशभित्र हामी पर्छौँ इभ्यालुएसन गर्दाखेरि नम्बर 1 होइन। हाम्रो सबैभन्दा सबल पक्ष त्यो हो। हाम्रो जुन नारा हो सुशासन र समृद्धिका नारा हो, त्यो यात्रामा हामी सफल छौँ, हुँदैछौँ होइन। अब समृद्धिका कुरा गर्नुहुन्छ भने नयाँ नयाँ योजनाहरू पनि छन् हामीसँग पुराना मात्र कुरा होइन, विकासका कुरा मात्रै गर्दाखेरि बाटो बनाउने ढल बनाउने मात्रै कुरा होइन। मैले अघि भने नि मान्छेको इकोनोमिकलाई चाहिँ प्रभाव पार्ने होइन, आर्थिक वृद्धि गर्ने, आयात निर्यातलाई चाहिँ प्रतिस्थापन गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, यो मूल उद्देश्य भनेर त त्यो हो नि। मानवीय सूचाङ्कमा चाहिँ उसको स्तर चाहिँ वृद्धि गर्ने, यी सबै कुरामा पनि प्रदेश बागमती प्रदेश सफल छ। इन्डस्ट्री सेटअप गर्नुभयो, कस्ता खालका कृषि अभियान योजनाहरू लिएर आउनुभयो, कति मान्छेलाई रोजगारी दिनुभयो, तथ्यले पनि आधा फरक पर्छ होला नि त। एकदम फरक पर्छ। त्यही त तपाईँ पढ्नु पऱ्यो त, हेर्नु पऱ्यो। हामीले हरेक अब पर्सि हामी निकालेछौँ एउटा किताब बागमती प्रदेश सरकारको 3 वर्ष भनेर, यो 29 गते निक्लिन्छ होइन। अहिले पनि हामीले भर्खर अस्ति एउटा निकाल्यौँ होइन, सानो, र त्यसले धेरै कुरा दिएको छ। हामीले त एग्रिकल्चरमा त एउटा ड्रास्टिक चेन्ज गरिसकेका छौँ एग्रिकल्चरको सेक्टर, किनभने हाम्रो चाहिने अब सबैभन्दा ठुलो रोजगारीका कुरा गर्दाखेरि होइन, त्यो सबैभन्दा ठुलो हामी डिपेन्ड गर्नुपर्ने के त भने एग्रिकल्चरै हो, त्योभन्दा बाहेक कुरो छैन। पहिलो त त्यसैलाई बढाउनुपर्छ भनेर हामीले अब ठुला योजनाहरू त्यसमा समावेश गरेका छौँ होइन। तपाईँ 3 अरब रुपियाँ अहिले हामीले बेरोजगारहरूलाई विदेशबाट आउने होइन, बेरोजगार युवाहरूलाई रोजगारी दिनुपर्छ भनेर 3 अरब रुपियाँ हामीले सफ्ट लोनमा दिने भनेर एग्रिमेन्ट गरिसकेका छौँ, काम सुरु गरिसकेका छौँ। त्यो एउटा ह्युज एमाउन्ट हो। त्यो सबै प्रदेश सरकारले 3 अरब रुपियाँ बेरोजगारहरूको निमित्त भनेर दिने कुरालाई त्यसलाई सामान्य होइन, त्यो गरिरहेका छौँ। अनि तपाईँका ठुला प्लटिङहरू होइन, अब हामी टुक्रा खेतीबाट होइन सामूहिक खेती प्रणालीलाई अपनाउनुपर्छ। तपाईँको 1700-1800 बिघा 1700देखि 1800 बिघासम्मको जग्गालाई प्लटिङ गरेर हामीले 4वटा ठाउँमा 4वटा जिल्लामा त्यो काम सुरु नै गरिसकेका छौँ। त्यसबाट व्यापक रूपमा धेरै प्रतिशत उत्पादनमा वृद्धि भइरहेको छ। माछुको कुरा गर्नुहुन्छ भने हामी मतलब चाहिँ नि त्यसमा के अरे यो के भन्छ आत्मनिर्भर बन्ने चरणमा हामी पुगिसकेका छौँ। तरकारीका बजार हेर्न नपाउने किसानहरूलाई हामीले विदेशमा तरकारीका बजारको खाडी मुलुकहरूमा तरकारी सप्लाई गर्नुपर्छ भनेर हामीले त्यसका बजारको व्यवस्था गरिसकेका छौँ। अनि हामी जे कुरा उत्पादन गर्छौँ कृषिमा अब हाम्रो अहिलेसम्मको ट्रेन्ड चाहिँ के रह्यो भने काम उत्पादनलाई चाहिँ जोड दिने, बजारलाई जोड्न दिने, बजारीकरणको व्यवस्थापन नगरिदिने, किसान निराश हुने, दुध दुने, खोला फ्याँक्ने होइन, बाटोमा फ्याँक्ने, गोलमेडा लगाउने, अब सडकमा फ्याँक्ने, त्यो देख्यो नि त हामीले बजार भाउ नपाउँदा। त्यसैले हामी उत्पादनको सँगसँगै बजारको व्यवस्थापन गर्नुपर्छ। बिना बजारको उत्पादनलाई मात्रै फोकस गर्नुहुन्न भन्ने मान्यता हामीले स्थापित गरेका छौँ र त्यो अनुसार काम गरेका छौँ होइन। दुधमा काम गर्ने किसानहरूलाई प्रत्यक्ष फाइदा हुने गरी पैसा अनुदान दिएका छौँ र बाँकी अनुदानको प्रक्रिया जुन थियो त्यो हिजो आजको अनुदान भन्दा अब अनुदानलाई ठ्याक्कै रोक्यौँ हामीले। अनुदान दिँदाखेरि ठिक ठाउँमा अनुदान पुगेन, वास्तविक किसान कहाँ पुगेन, त्यहाँ पनि बिचौलियाहरूको रजाइ भयो, खास मान्छेले मात्रै पाउने भए भने गुनासो आएपछि हामीले यो वर्षदेखि ठ्याक्कै अनुदान रोकिनै दियौँ होइन। अब सफ्ट लोनमा चाहिँ दिने भनेपछि किसानहरू त्यसमा उत्पादित भएका छन्। ती सबै क्षेत्रमा बहिष्कृत पिछडिएका वर्गहरूलाई कसरी समेट्नु भएको छ? अब उहाँहरूलाई चाहिँ अब ठ्याक्कै कसरी समेट्नु भएको छ भन्दा पनि उहाँहरूको हकमा हामीले के कति गर्न सक्छौँ। जस्तो चाहिँ अब यो चाहिँ सडक सहयोगापेक्षी मानव मुक्त भनेर हेटौँडाबाट सुरु गरेको त्यो अभियान हो। आज देशव्यापी त्यो अभियान चलाएको छ। त्यसमा चाहिँ राष्ट्रले चाहिँ अब सम्बोधन गरिसकेको छ र हामीले अब सडकमा तपाईँ कुनै पनि मान्छे सडकमा पाउनुहुन्न, कुनै खान नपाएर बेरोजगार मान्छेहरू पाउनुहुन्न, खान नपाएर बसेका मान्छे पाउनुहुन्न, मानसिक सन्तुलन गुमाएका मान्छेहरू सडकमा पाउनुहुन्न। सडक बालबालिकाको अहिले तपाईँ जानु भने 2टा यस्ता अर्गनाइजेसन छन् यहाँ र देशभरि हामीले त्यसलाई बढाइरहेका छौँ। एउटा मैले भनेको अर्को चाहिँ सरकारको नजरमा नपरेको दूरदराज गाउँमा अपाङ्गता भएका अशक्त महिला दलित भनेर भनिन्छ, तिनीहरूले कति अवसर पाए? किनभने संहिता त तिनका लागि थियो नि त, सुकिला मुकिला मात्रै भन्दा पनि तल्लो तहसम्म ती नागरिक होइन। त्यसलाई अब हाम्रो पहुँच अनुसार हाम्रो स्रोत र साधनले भएसम्म होइन। अब यहाँ एउटा कुरा के छ भने फेरि पनि स्थानीय तहमा जानै पर्ने कुरा चाहिँ के भने स्थानीय तहको स्ट्रेन्थिङ जति हुन्छ त्यति नै मुलुकको प्रगति र विकास हुन्छ। स्थानीय तह कमजोर हुँदाखेरिको अवस्थामा हुँदैन, स्थानीय तहको निष्क्रियताले काम हुँदैन, स्थानीय तह जति सक्रिय हुन्छन्। अब यी सबै कुरा चाहिँ नि तपाईँको स्थानीय तह हामीले पोलिसी दिन्छौँ, हामीले उसलाई सपोर्ट गर्छौँ होइन, हामीले आर्थिक सहयोग गरौँला,
तर यी सबै कुरा खोज्ने कुरा र गर्ने कुरा सरकारलाई बलियो बनाउने कुरामा स्थानीय सरकारको भूमिका बढी हुन्छ। त्यसै कारणले हामी भनिरहेका छौँ स्थानीय सरकार बलियो हुनुपर्छ होइन। तपाईँले भने जस्तै अब सबै यो चाहिँ अब यी सबै अहिले हामीले जुन यो 3 अर्ब रुपियाँको कुरा गरेर छौँ, त कतिपय कुराहरू त हामी सिम्पली त्यो चाहिँ नि उहाँहरूसँग फिर्ता लिने अपेक्षा पनि गर्दैनौँ। कतिपय त्यो क्षेत्रलाई हामीले पहिलो प्राथमिकता राखेका छौँ। गर्न सक्ने कुराहरूलाई उहाँलाई पहिलो प्राथमिकता राखेर काम गराउने भनेर भनिएको छ होइन। स्पेसिफिक अब उहाँलाई तालिम दिने गर्ने यी त जम्मै रेगुलर फङ्सन भयो, त्यसले त खासै उनीहरूलाई हुँदैन। उनीहरूको जीवन भनौँ न कसरी पाल्न सकिन्छ भन्ने कुरालाई चाहिँ सरकारले एकदम गम्भीर ढङ्गले काम गरेको छ। त्यहाँ मोबिलाइज गरेको छ। हाम्रा सङ्घ संस्थाहरू, हाम्रा कर्मचारीहरू छन्, त्यहाँ हाम्रो अफिसहरू छन् होइन। बालबालिका सम्बन्धी अफिस छ, सामाजिक विकास मन्त्रालयका सबै जिल्लामा छ। सबैको जिम्मेवारी भनेको ती सबै कुरालाई काम गर्ने कुरा हो। ठिक छ। अब तपाईँको म अन्तिम रेकमेन्डेसन लिन चाहन्छु। यो 3 तहको समन्वय बढाउनलाई अब के गर्नुपर्छ होला स्थानीय सरकार, तपाईँ आफैले र केन्द्र सरकारले? होइन, त्यसमा कुनै ठुलो समस्या छैन। एउटा सेन्टरमा एउटा मेकानिजम बनाउनुपर्छ। त्यो मेकानिजम भनेको तिनै तहको सरकारका बिचमा समन्वय, सरकारको प्रतिनिधि रहने गरी होइन, 3 तहकै सरकारको प्रतिनिधित्व हुने गरी एउटा मेकानिजम हुनु पऱ्यो। त्यहाँ एउटा सचिवालय हुनु पऱ्यो। त्यो सचिवालयले डे टु डे अब मलाई कुनै कुरा भन्नु पऱ्यो, म सधैँभरि प्रधानमन्त्रीसँग त मेरो एक्सेस हुनु पनि हुँदैन, त्यो सम्भव हुँदैन हो। सङ्घीय मामिला मन्त्रालयले गर्नुपर्ने, तर मन्त्रालयले के गर्छ भने एज ए होल सबैमा गर्ने त भन्छ, तर मैले के भन्छु त्यो स्पेसिफिक एउटा चाहिँ युनिटै चाहिन्छ। त्यो युनिट नभइकन हुँदैन। अब त्यो सङ्घीय मामिला मन्त्रालयको सचिवले काम दुनियाँ 10वटा काम हेर्ने मान्छेलाई भनेर मात्र त हुँदैन। त्यसको निम्ति एउटा अलग्गै त्यो प्रधानमन्त्रीको मातहत भन्ने मैले त्यो मन्त्रालयमा एउटा युनिट चाहियो कि अलग्गै समन्वय युनिट भनेर भनौँ न त्यसलाई होइन। तिनै तहका सरकारका बिचमा समन्वय गर्ने भनेर एउटा युनिट भयो भने अनि हामी सबैको स्थानीय सरकारले पनि प्रदेश सरकारले पनि उनीहरूसँग डाइरेक्ट चाहिँ कुरा गरेर होइन समस्याका विषयमा पोलिसीका बारेमा चाहिँ छलफल गर्न सकिन्छ। योभन्दा बाहेक मैले केही छुटाएँ, तपाईँ अन्तिममा केही जोड्न चाहनुहुन्छ कि यो संहितालाई सफल बनाउनलाई अथवा तपाईहरुलाई होइन त्यस्तो त अहिले केही छैन। अब तपाईले बुझिया तहमा नागरिकहरुको अलिकति बुझाइ अब विश्वास पनि नभएको अलि बढी अविश्वास पनि हो अथवा त्यस्तो छैन। मलाई त्यस्तो अविश्वास छैन। एउटा कुरो के छ भन्नुहुन्छ भने सरकारवाला छ एकदम पोजिटिभ हुनुहुन्छ। अरू मैले एउटा कुरा छुटेछ के भने यो कुरा उठाउँछ कि बीचको प्रदेश सरकार चाहिँदैन भनेर त्यो त संघीयता नै चाहिँदैन भन्ने मान्छे छँदैछ नि त तपाईँको। आज छन्, हिजो छन्, भोलि छन्। संघीयता चाहिँदैन भने त बहसै चलिरहेको छ नि। तपाईँ मिडियामा हेर्नु न संघीयता होइन, संघीयता नचाहने मान्छेहरू र यो संघीयता खारेज गर्नुपर्छ, धर्मनिरपेक्षता खारेज गर्नुपर्छ, समावेशी खारेज गर्नुपर्छ, फेरि हामी हिजो जहाँ थियौँ त्यहीँ जानुपर्छ, यो संघीयता बेठिक छ भन्ने त एउटा छँदैछ नि। ती मान्छेहरूले चलाएको हल्लाको पछाडि हामी लाग्दैनौँ होइन। अब संघीयता चाहिन्छ कि चाहिँदैन, संघीयताले कति काम गर्यो भन्ने बुझ्नलाई तपाईँको गाउँमा बस्नुपर्छ। सहरमा बस्नेले त्यो कुरा भन्दैन, सहरमा बस्नेले भन्दैन। अब तपाईँले एउटा कुरो छुट्याएको छैन के भने हाम्रो यो प्रदेश बागमती प्रदेशभित्र सङ्घीय राजधानी पनि छ। सङ्घीय राजधानी भएको हुनाले यसमा केही कुराहरू चाहिँ नि अलिकति कर्णाली प्रदेश र बागमती प्रदेशमा फरक छ हेर्नुहोस् है। मुलुकको राजधानी काठमाडौँ 3 नम्बर प्रदेशमा पर्ने भएको हुनाले काठमाडौँमा शासन गर्ने जुन सङ्घीय सरकार छ होइन, अब उसको र यो प्रदेश सरकारको बिचमा अलिकति तालमेल छ नि, अलिकति नमिल्न पनि सक्छ। जस्तो एउटा उदाहरण दिएँ मैले, प्रदेश सरकारलाई 6 दिन चाहिँ नि बिदा दिने स्वतन्त्र कानुनले व्यवस्था गरेको छ। 6 दिन बिदा दिन सक्छौँ हामी। तर म के भन्छु भने मैले दिएको बिदा सिंहदरबारले मान्ने कि नमान्ने त हो, त्यहाँ समस्या छ होइन। हामी त बिदा दिउँला यहाँ, तर अब यो काठमाडौँ समेत परे हुनाले सिंहदरबारले मानेन त्यो बिदा भने त यो बिदा दिएको कुनै अर्थ भएन नि हो। त्यो अब यस्ता खालका कतिपय समस्या छन्। अहिले तपाईँको चाहिँ नि अब प्रहरीहरू पनि के भयो, अब केन्द्र हेर्ने चाहिँ नि काठमाडौँका 3टा उपत्यका के अरे 3टा जिल्ला हेर्ने चाहिँ नि अलग्गै राख्ने, त्योभन्दा बाहिरको मात्रै दिने। अब हिजो कोभिड भयो, कोभिडलाई के भन्यो भने कोभिडको मतलब उपत्यकाभित्रको चाहिँ नि सेन्ट्रलले हेर्ने, त्योभन्दा बाहिर प्रदेशले यस्ता खालका कुराहरूले गर्दाखेरि कतिपय समस्या हेर्दाखेरि चाहिँ अलिकति नमिल्ने खालको होइन, नसुहाउने खालको। अब प्रदेशभित्र छ, अब राजधानी छ, अब राजधानीको अलग्गै कानुन। मैले भने त्यसो भए चाहिँ नि हामीले सुरुदेखि के बनाएको थियो भने मेट्रो बनाऊ, काठमाडौँ भ्यालीलाई चाहिँ मेट्रो बनाऊ, यो प्रदेश कुनै प्रदेशभित्र पनि नराखौँ,
प्रदेशको एउटा अङ्गको रूपमा होइन, यो आफैमा स्वायत्त एउटा चाहिँ नि मेट्रो सिटी, काठमाडौँ मेट्रो सिटी भनौँ न त, मेट्रो भनौँ होइन, भनेर त हामीले यत्र यत्र डकुमेन्ट तयार गरेर यो 8-10 वर्षसम्म काम गर्यो। जुन कुरा स्ट्रेन्थ हुनुपर्छ त्यो कुरा तपाईँहरूलाई विकनेस भइदियो। त्यो विकनेस भएन है, जे कुरा हुनुपर्थ्यो त्यो भएन। अब अहिले चाहिँ नि अब अलिकति अप्ठ्यारो त्यसले पर्यायो हुनाले अब हामी चाहिँ नि अलिकति कता कता अलि केही विषयले चाहिँ नि यस्ता कुराहरू छोएका छन्। जस्तो भनौँ न अहिले प्रदेश प्रहरीको कुरा गर्दाखेरि पनि इन्डिकेटरको रूपमा देखाउनको लागि फेरि लाभ पनि भयो होला नि त। सङ्घीय राजधानी छ, तीनवटा महानगरपालिका यहीँ छन्, एउटा उपमहानगरपालिका छ, 41वटा त नगरपालिका, 41वटा नगरपालिका। बजेट वाइज पनि 51 अर्ब करिब त्यो भनेको त सानो बजेट पनि होइन। ठिक छ, अब यसलाई बिट मारौँ। अब यसका अलावा तपाईँले अरू प्रदेशहरूभन्दा मेरोमा भ्रष्टाचार कम छ, बेरोजगारी कम छ भनेर दाबी गर्दै गर्दाखेरि गाउँ गाउँमा बाटो पुगेको छ, पानी पुगेको छ, खानेपानी पुगेको छ भनेर दाबी गर्दै गर्दा पनि दुर्भाग्य तेस्रो वर्ष तपाईँ पुग्दा नपुग्दै अविश्वासको प्रस्ताव आयो। यसलाई कसरी फेस गर्नुहुन्छ? अबको भविष्य के देख्नुहुन्छ? अब मैले यसलाई धेरै चाहिँ नि सोचे पनि छैन। सबै एउटा के भयो भने नि अब डे वानदेखि मैले भने न, मैले त सुरुकै दिएदेखि यदि 2 वर्ष नपुग्दै अविश्वासको प्रस्ताव राख्न पाउने कुनै प्रोभिजन भइदिएको भए, संविधानले त्यसलाई बाइन्ड गरेको भए आजभन्दा 2 वर्ष अगाडि आउँथ्यो त्यो, भन्नु भने के। तर के भने कुनै एउटा समय थियो यो व्यवस्था आउनुभन्दा अगाडि एउटा टिप्पणी गरेको थियो कि हनीमुन पिरियडसम्म त चुप लाग्थ्यो भन्ने चलन थियो। हनीमुन पिरियडमै आउँथ्यो हनुमान 6 महिना पनि पुग्दैन थियो होइन। तर के भने संविधानले दिएन, त्यति बेलादेखि उहाँहरूको त पहल त गरेकै हो। अब उहाँले यति नराम्रो इगो राख्नुभयो नि, यस्तो नराम्रो इगो राख्नुभयो कि कुनै पनि हालतमा चल्न नदिने भन्ने ढङ्गले जसरी जानुभयो, त्यो चाहिँ नि संविधानले नदिएको हुनाले अहिले पछिबाट गयो। अब पछिल्लो चरणमा त अब सेन्ट्रल पोलिटिक्स नै अब धेरै यताउता भएको। मैले यसरी समप गरौँ कि तपाईँको कन्क्लुजन, 3 नम्बर प्रदेशको मुख्यमन्त्रीको कन्क्लुजन संहिताको सवालमा सबभन्दा पहिलो राजनीतिक कर्मीहरूको इमान्दारिता अथवा संस्कारयुक्त राजनीतिक चेतना नै अभाव हो, त्यति मात्रै भइदिएको राज्यकर्मी मात्र होइन, त्यसमा ब्युरोक्रेसीको भूमिका छ। ब्युरोक्रेसी त मस्ट अफ अल ठुलो सहयोग गरेन, मस्ट अफ अल होइन। धेरै जस्तो ब्युरोक्रेसीमा रहनेहरू संहिताकोलाई यसलाई राम्रो होस् अथवा संहिता ठिक छ भन्ने पक्षमा धेरै कमजोर देखेँ मैले मान्छे होइन। अब पोलिटिसियनहरूमा पनि सबैमा त्यो आत्मसात गरेको चाहिँ नि पाइएन, त्यही हो छोटोमा। त्यसो भए त योभन्दा ठुलो खतरा के हुनसक्छ संहिताका लागि? तपाईँले भनेको मुलुकको प्रशासन यन्त्र उसले यसलाई एक्सेप्ट गर्न सकिरहेको छैन, टाइम लाग्छ। र मेजर पोलिटिकल पार्टीका मेजर की प्लेयर्सहरूले यसलाई ओन गर्न सकिरहेको छ। अब त्यसो भनेर चाहिँ नि अब त्यस्तो होइन, यो टाइम लाग्छ भन्नुहोस्। सुन्नु न, के भने नि मैले अघि नै धेरै पटक भने नि अब यो विदिन 3 इयर्समा चाहिँ नि सबै कुरा भइसक्छ। मतलब एउटा ठुलो लिगेसीबाट आयो भने हामी एउटा संस्कारबाट आएको सबै कुरा चेन्ज गर्न सक्छ। संस्कार चेन्ज गर्न गाह्रो, सुन्नु संस्कार कल्चर चेन्ज गर्ने भन्दा गाह्रो हुन्छ कि। तपाईँले एक्सपेरिमेन्ट गर्ने अनि आम नागरिक तपाईँले त्यो स्पेस दिने एक्सपेरिमेन्ट भने त अब तपाईँको 2 वर्ष कुनै नयाँ ठुलो कुरो हो। 2 वर्ष एउटा सरकारको कुरा कन्सेप्चुअली एग्रिड हुन सक्नुहुन्छ नि त 3 वर्षमा। कन्सेप्चुअली त तपाईँहरू एग्रिड हुन सक्नुहुन्छ नि। 3 वर्षसम्म पनि त्यही डिलेमा त कहाँ पाइयो त? त्यस्तो काम रोके पनि त छैन नि। मतलब जति हुनुपर्ने इफोर्ट जे हुनुपर्थ्यो नि एकदमै अन्तर्मनदेखि हुन्छ नि, त्यो चाहिँ अलिकति नभएको। ठिक छ, यो अविश्वासको प्रस्ताव तपाईँ कसरी फेस गर्नुहुन्छ? अविश्वासको प्रस्ताव अघि सन्दर्भ उठ्यो फेरि हटायो होइन। अब अविश्वासको प्रस्ताव आएको छ 19 गतेदेखि सम्भवतः त्यसमा बहस छलफल हुन सक्ला। तर म फुल्ली कन्फिडेन्टमा के छु भनेदेखि कुनै पनि मलाई डोरमणि पौडेल भन्ने मान्छे म आज मात्र होइन हिजो पनि अलिअलि चिनिएकै नामभित्र पर्छु म होइन। एउटा फिल्डमा मेरो जति योगदान छ त्यो सबैले धेरैले बुझेका छन् र सबैलाई विश्वास पनि के छ भने जतिले मेरो नाम सुनेका छन् मस्ट अफ अल सबैलाई एउटा विश्वास के थियो भने बागमती प्रदेशले एउटा योग्यतम मान्छे पाएको छ भन्ने कुरामा आम पिपलमा थियो, त्यो भावना थियो। तर यो बिचमा चाहिँ नि अलिकति अब साथीहरूकै बिचबाट, पार्टीकै बिचबाट, आफ्नै पार्टीका बिचबाट अहिले जे खालका गतिविधिहरू भइरहेका छन्, प्रयत्नहरू भइरहेका छन्, अविश्वासको प्रस्ताव राखिरहनु भएको छ र अविश्वासको प्रस्ताव उहाँहरूको मतलब पास हुने त कुनै सम्भावनै छैन। हेर्नुहोस् है, उहाँहरूको अविश्वासको प्रस्ताव फेल हुन्छ र अविश्वासको प्रस्तावमाथि उहाँले मतलब के भन्छ भने उहाँहरूको चाहिँ नि पास गर्न सक्नुहुन्न, उहाँको बहुमत पुग्दैन। त्यस कारण के पनि छैन। त्यो चाहिँ 3 वर्षको कुरा भयो, तपाईँ सहभागीहरू 2 वर्ष छ।
5 वर्ष पुग्दै गर्दा म तपाईँसँग फेरि अन्तर्वार्ता गर्न आउँछु, त्यो बेलामा के हुन्छ तपाईँसँग चेकलिस्ट भएका कुराहरू, चेकलिस्ट अबको 2 वर्षमा हुने कुराहरू अबको 2 वर्षमा तपाईँको सामाजिक क्षेत्रमा अब धेरै ठुला भनौँ न, तपाईँको शिक्षा र स्वास्थ्यको क्षेत्रमा एउटा व्यापक परिवर्तन पाउनुहुन्छ तपाईँले। भौतिक पूर्वाधारको क्षेत्रमा हामी एउटा सुरुङ मार्गको परिकल्पना होइन, एउटा अन्तिम चरणमा पुगेका छौँ, जो अहिलेको सरकारले पनि त्यसलाई आँट नगरेको भनौँ, लामो समयदेखि यो भीमफेदी टु चाहिँ नि कुलेखानीको सुरुङ हामी बनाउने अन्तिम चरणमा अब जो लास्ट उसमा टेन्डरमा जाने बेला भइसकेको छ। त्यसपछि यो बिचमा हामीले चाहिँ नि इलेक्ट्रिक भेहिकलहरूलाई सबभन्दा पहिलो प्राथमिकतामा राखेका छौँ र अहिले भर्खर 40वटा बसको मलाई भोलितिर चाहिँ म बिजुली गाडी चढेर आएको थिएँ, तपाईँको परिसरमा पनि बिजुली गाडी देखेँ। मैले सबभन्दा पहिलो किनेको र हाम्रो पहिलो नीति र कार्यक्रममा के भन्यो भने 2085 सम्ममा नेपालका खास सहरहरूमा बिजुलीको अरू गाडी चाहिँ नचल्ने। सङ्घीय सरकारले बिजुलीको गाडीमा त्यस्तो अचाकले ट्याक्स बढाउँदा तपाईँले केही भन्नु भएन? होइन, भन्यो त्यो उहाँहरूको पनि लजिक रहेछ। बिजुलीको गाडीमा ट्याक्स बढाउनुको पछाडिका कारणहरू धेरै भन्नुभयो, म अहिले त्यसलाई चाहिँ नि अब भला भने चुप लाएँ होइन। केही कारण छ त्यसलाई सार्वजनिक सार्वजनिक गाडीमा चाहिँ गर्नुभएको छैन होइन, बढाइया छैन, त्यसैले हामीले फोकस चाहिँ सार्वजनिक गाडीमा गर्ने हो। हामी त्यो बस पनि चलाउँछौँ र प्रत्येक गाउँपालिका अथवा नगरपालिकाको केन्द्रमा पुग्ने सडकहरू अहिले पनि हामीले एउटा पोलिसी के बनाएका छौँ भने तपाईँको कालोपत्रेबाट त्यो सम्बन्धित गाउँपालिकाको सेन्टरसम्म पुग्नको निम्ति बाटो पक्की बनाउने 18-20वटा बाटो अहिले हामीले अन्डर कन्स्ट्रक्सन छ, पुगिसकेका छन्। अब यो 2 वर्षमा हामी सबै ठाउँहरूमा पक्की बाटोहरू बनाउँछौँ। खरको छानो मुक्त प्रदेश भनेर भनेका छौँ। अरू सुशासनका सवालहरूमा ई गभर्नेन्सको कुरा आउँछ, सूचना प्रविधिको कुराहरू आउँछ, सबै आउँछन् होइन। अनि तपाईँको चाहिँ खरको छानो मुक्त प्रदेश भनेका छौँ। खरको छानोलाई मुक्त गर्नुको निम्ति हामीले अहिले बजेट विनियोजन गरेका छौँ। अब प्रदेशभित्र कहीँ पनि सम्भवतः खरको छानो हुने छैन होइन। यही अवधिमा अब भूमिहीनहरूको व्यवस्था हुन्छ। भूमिहीन सुकुम्बासीहरू जो अव्यवस्थित बसोबासीहरू उनीहरूलाई चाहिँ उचित व्यवस्थापन गर्छौँ, उनीहरूको व्यवस्था हुन्छ र सबै चाहिने जग्गाका मालिकहरू बन्न सक्छन् होइन। अव्यवस्थित बसोबासी रहने छैन र व्यवस्थित बसोबास हुनेछ। र खास गरेर मेरो चाहिँ के भन्छ भने म एउटा कुरामा के विश्वास गर्छु भने अनप्लान वेमा कुनै काम गर्नु हुँदैन भन्ने कुरा म सुरुदेखि मेरो फर्स्ट नै हो होइन। प्लान वेमा काम गर्नुपर्छ। हामीले अहिले पनि आधार पत्रहरू तयार गरेका छौँ। हामीले चाहिने हाम्रो योजना आयोगले 5 वर्ष रणनीति बनाइसकेको छ। 5 वर्ष आवधिक योजनाहरू निर्माण गरिसकेको थियो। आवधिक योजनालाई नै टेकेर हामी अगाडि बढ्नु। पूर्वाधारको क्षेत्रमा खास गरेर कृषिमा हामी फोकस गर्छौँ। मैले अघि भने तपाईँ ठुला उत्पादनहरू बनाउने, अब अहिले मैले चितवनमा एउटा हेरेर आएँ, एउटा चाहिँ यो कोल्ड हाउस अब यति ठुलो एउटा बृहत रहेछ, मैले सोचे भन्दा पनि ठुलो होइन। त्यस्ता हामी सबै जिल्लाहरूमा बनिरहेका छन्। अहिले 15-16 बनिरहेका छन् ठुला किसानहरूलाई चाहिँ भनेपछि यसरी तपाईँले धेरै कुरामा परिवर्तन पाउनुहुन्छ र अहिले पनि धेरै परिवर्तनको अनुभूति मान्छेले गरिरहेका छन् होइन। अबको दिनमा अबको 2 वर्षपछि तपाईँ आउनुभयो भने योभन्दा ठुलो चेन्ज पाउनुहुन्छ। र त्यो 2 वर्षभन्दा अगाडि अब काठमाडौँ फर्केपछि पनि तपाईँको कुनै एउटा विधि प्रविधि वेब पेजमा यी सबै कुराहरू पारदर्शी छन्, आम नागरिकले सूचना पाइरहेका छन्? त्यो त पाइरहेको छ। त्यसमा कुनै हुन्छ। मुख्यमन्त्रीज्यू, तपाईँलाई म शुभकामना दिन चाहन्छु धन्यवाद बाँकी कार्यकालका लागि र आज तपाईँले जुन समय दिनुभयो त्यसका लागि धेरै धन्यवाद। ल, अब तपाईँको यो मिडियाको माध्यमबाट मेरा कुराहरू पनि अब आम चाहिँ नि पिपलहरूमा पुर्याउने सहयोग गर्नुभयो, त्यसको निम्ति तपाईँलाई पनि धन्यवाद। बिल्कुल। मलाई यो सङ्घीय अनुभव कस्तो छ, आम नागरिकले कति अनुभव गरेका छन् र यस विषयमा पनि प्रशस्त छलफल संवाद चलाउनुपर्छ भन्ने आशय थियो। त्यही भएर टक तपाईँ लिएर भनेर प्रदेश गइरहेको छ। फेरि पनि मुख्यमन्त्रीज्यू, समयका लागि धन्यवाद।